लक्ष्मण केसी के भयो ल भइसक्यो सुरु भइसक्यो हो प्रेसर ओन्ली भ्यारिज इन वर्टिकल डिरेक्सन में रिलेसन के आएको थियो डेल पी बाई डेल जेड इज इक्वल टू माइनस रो इन्टू जी यो कुन केसमा माइनस युज गर्ने जब हाम्रो जेड एक्सिस कता पोजिटिभ छ वर्टिकली अपवर्ड वर्टिकली डाउनवर्ड हामीले उ गर्यौं भने पोजिटिभ ल्यायो भने रोजी मात्रै गर्ने त्यसैले अर्को पास्कल्स ल यसै तपाईको डबल आवाज आइरहेछ है तपाईले म्युट गर्नुस् त कसको पास्कल्स लले के भने कुनै एउटा प्वाइन्ट छ प्वाइन्ट ए त्यहाँको प्रेसर जुन पनि डिरेक्सनमा के हुन्छ यो डिरेक्सन भन्नुस् यो डिरेक्सन 1 डिरेक्सन 2 डिरेक्सन 3 डिरेक्सन 4 जुन पनि डिरेक्सनमा प्रेसर के हुन्छ प्रेसर विल बी सेम इन एभ्री डिरेक्सन लास्ट क्लास हामीले यहाँसम्म पढेका थियौं प्रेसर विल बी सेम इन एभ्री डिरेक्सन पास्कल्स ल र हाइड्रोस्ट्याटिक्स ल हो र यो कुराबाट समराइज गरेर अब अगाडि बढ्छु अगाडि चाहिँ के भन्न खोजे भने कुनै एउटा कन्टेनर छ ठ्याक्कै यो कन्सेप्ट अनुसार यो मेरो प्वाइन्ट ए जसको हाइट h1 छ व्हाट विल बी द प्रेसर एट प्वाइन्ट ए सबभन्दा पहिलो कुरो प्वाइन्ट 1 यहाँ छ प्वाइन्ट 1 मा प्रेसर कति हुन्छ प्वाइन्ट 1 मा प्रेसर कति हुन्छ प्वाइन्ट 1 मा प्रेसर प्वाइन्ट 1 के छ हाम्रो यहाँ माथि PATM भनेपछि प्वाइन्ट 1 मा मेरो प्रेसर के भयो PATM गजमा कति हुन्छ PATM छ भने गजमा क्याल्कुलेसन गर्नु पर्यो यो त एब्सोल्युटमा भयो गजमा भने कति हुन्छ 0 गुड किनभने गजमा PATM को रेस्पेक्टमा नापिन्छ PATM नै भयो भने गजमा के भयो 0 गजमा PATM को भ्यालु 0 लिएर क्याल्कुलेसन गरिन्छ है गजमा अर्को कुरो व्हाट विल बी द प्रेसर एट प्वाइन्ट ए जहिले पनि के भने जुन पोइन्टको प्रेसर निकाल्नु छ र जुन पोइन्टको प्रेसर थाहा छ भनेपछि हामीले के गर्छौं ए भन्ने पोइन्टको मलाई प्रेसर निकाल्नु छ भने पहिला के गर्छु मलाई कुन पोइन्टको प्रेसर थाहा छ मलाई यहाँ कुन पोइन्टको प्रेसर थाहा छ प्रेसर पोइन्टमा डिफाइन गरिन्छ है कुन पोइन्टको प्रेसर थाहा छ मलाई यहाँ 1 को भनेपछि प्रेसर एट 1 गरे पहिला प्रेसर एट 1 म 1 मा त तल गएर छु कि माथि गएर छु तल भएपछि प्लस कि माइनस तल गरेपछि उले के भने अघिको रिलेसन जेड तल आयो भने पोजिटिभ भनेपछि तल कि माथि तल गएपछि हामी 1 बाट ए तल छ तल गएपछि प्रेसर बढ्छ कि घट्छ बढ्छ भने प्लस साइन कि माइनस साइन प्लस साइन प्लस कतिले प्रेसर बढ्छ रो जी इन्टु कति हाइट छ h1 एब्सोल्युटमा आयो हो तपाईको गजमा निकाल्नु पर्यो भने यो त P1 त PATM हुन्छ गजमा निकाल्नु पर्यो भने PATM कति हुन्छ 0 भनेपछि रो जी h1 सिमिलरली यो मलाई B भन्ने पोइन्ट अफ प्रेसर निकाल्नु पर्यो जुन के जसको हाइट s2 तल छ A भन्दा कसरी निकाल्नु छ कसरी निकाल्नु छ A को प्रेसर थाहा छ विथ रेस्पेक्ट टु A कसरी निकाल्नु छ विथ रेस्पेक्ट टु A ल PA plus rho g h2 PA plus rho g h2 अब गजमा चाहिन्छ भने गज गर्ने एब्सोल्युटमा चाहियो भने एब्सोल्युट गर्ने के गाह्रो छ गज र एब्सोल्युटमा कन्भर्ट गर्ने के गाह्रो छ P gauge is equal to P absolute minus PATM local क्या स्टैंडर्ड के भनेको लोकल अब P absolute minus PATM कुन पोजिटिभ गजको लागि अर्को PATM लोकल माइनस P absolute कुन केसमा नेगेटिभ और गज प्रेसरको भ्याक्युम प्रेसरको लागि नेगेटिभ और भ्याक्युम प्रेसरको लागि यो C भन्ने पोइन्ट छ C भन्ने पोइन्टको मलाई प्रेसर निकाल्नु पर्छ जसको हाइट S3 माथि छ A भन्दा pressure at C with respect to A PA minus rho g h2 PA minus rho g h3 माइनस किन गरेको यहाँ माथि गाछौं त हामी A बाट माथि गरिरा छौं with relative to with respect to 1 निकाल्नु पर्यो भने with respect to 1 PATM plus
रोजी कति हाइट कति छ हाइट कति हुन्छ H1 टोटल हाइट S3. या h1 - s3 गुड h1 - s3 अब यो निकाल्न तरिका बुझ्नुभयो कि भएन इक्वेसन कसरी बनाउने कुरा बुझ्नुभयो कि भएन इक्वेसन कसरी डेभलप गर्ने मैले एकचोटि फेरि रिपिट गरिदिइरहेको छु मलाई सी भन्ने पोइन्टमा जानु छ भने प्रेसर एट 1 मलाई थाहा छ प्रेसर एट 1 बाट म तल गए कि माथि गए सी मा आउन 1 बाट तल गएकोले गर्दा प्लस गरे प्लस कति रोजी h1 - s3 म कुन पोइन्टमा आइसके यति जोड्दा सी पोइन्टमा जुन पोइन्टमा आए इज इक्वल टु त्यही गर्ने इक्वेसन यसरी बनाउने हामीले इक्वेसन कसरी बनाउने बुझ्नु भयो कि भएन हो सिमिलरली मलाई ए मा जानु छ भने के गर्छु प्रेसर एट सी प्लस रोजी s3 कुन पोइन्टमा आइसक्यो भन्नुस् त ए पोइन्टमा ए भनेपछि इज इक्वल टु प्रेसर एट ए जुन पोइन्टमा आए त्यसको प्रेसर मलाई थाहा छ भने के गर्छु मैले क्याल्कुलेसन गर्दै जान्छु क्याल्कुलेसन गर्ने टेक्निक त बुझ्नु कसरी माथि जान्छु भने माइनस तल आउँछु भने प्लस जुन पोइन्टमा आउँछु इज इक्वल टु त्यो पोइन्टको प्रेसर अफ दैट पोइन्ट इक्वेसन बनाउन बुझ्नु भयो कि भने मैले यो तरिकाले सिकाउँछु किताबमा ड्याटम भनेर सिकाउँछु मैले यो पोइन्टलाई यो तरिकाबाट सिकाउँछु मलाई यही सजिलो लाग्छ एकछिनमा सबै मिल्छ यो तरिकाले गयो भने पहिलेसम्मको कन्क्लुजन अनुसार यदि यो दुईटा एउटै एलिभेसनमा छ भने ल भन्नुस् व्हाट विल द प्रेसर एट पॉइंट x पॉइंट y आर द सेम अर डिफरेंट दुवैको हाइट सेम छ सेम किन प्रेसर भेरिएसन तपाईको x डाइरेक्सन y डाइरेक्सनमा हुन्छ प्रेसर भेरिएसन कि z डाइरेक्सनमा मात्रै डेप्थ मात्र हुन्छ z डाइरेक्सनमा मात्रै त्यही भएर प्रेसर एट x र प्रेसर एट y के हुन्छ यहाँबाट एउटा कन्क्लुजन के आयो pressure at same level will be what same level equal pressure at same level will be equal एउटा लेभलमा जे जति पोइन्टहरु छन् सबै पोइन्टमा प्रेसर के हुन्छ सेम हुन्छ पहिलेसम्मको यो कन्क्लुजन यसलाई फेरि मैले चेन्ज गर्छु यसलाई मोडिफाई गर्छु प्रेसर जहिले पनि एउटै एलिभेसनमा छ भने जहिले पनि सेम हुन्छ भने जरुरी छैन त्यो यो स्टेटमेन्टलाई मैले मोडिफाई गर्छु अहिले पहिलेसम्मको हजुर सर आरएस श्रेष्ठलाई इन्भाइट गरिदिनुहोस् न होला आरएस श्रेष्ठ गयो भयो सर कलिङ देखाएको होला चाहिँ ल ठीक छ ल फेरि म स्लाइडतिर गएँ यहाँबाट पोइन्टर जान्छ ठिकै पनि छ ल यो त भइसक्यो तपाईको यो पार्ट डिस्कसन अब भन्नुस् त पोइन्ट ए पोइन्ट बी पोइन्ट सी पोइन्ट डी सबैमा प्रेसर सेम कि डिफरेन्ट एउटै एलिभेसनमा छ सबै आर द सेम अर डिफरेन्ट के हुन्छ सेम हुन्छ सेम तर हेर्नुस् त ए भन्दा जति पानीको मास बी भन्दा जति माथि पानीको मास सी भन्दा जति पानीको माथिको मास डी भन्दा सबैमा सेम छ कि डिफरेन्ट पानीको मास डिफरेन्ट छ डिफरेन्ट छ तर प्रेसर सरेको पोइन्टमा के सेम छ सेम बिकज फ्लुइड प्रेसर डज नट डिपेन्ड अपन द शेप अफ द भेसल यसलाई मैले अहिले फर्दर एकछिन अझ एक्सप्लेन गर्छु अब हेर्नुस् यो पार्ट तपाईको एक्जाममा त आउने कुरो हैन त्यो पनि बुझिराख्नु तपाईँ यो पार्टलाई अझ मैले अझ एक्सप्लेन गर्छु के भएर चाहिँ सेम भएको प्रेसर सेम हुँदा पनि डिफरेन्ट मास किन त्यसको लागि मैले यहाँ एक्जाम्पल दिन्छु पहिला के गरे भने एउटा मैले सिलिन्ड्रिकल कन्टेनर जसको बटम एरिया कति छ ए छ बटम एरिया ए छ यहाँ मेरो लिक्विड कतिसम्म फिल गरेको छ यच हाइटसम्म फिल गरेको छ ल भन्नुस् त यसमा चाहिँ यहाँ यो बटममा प्रेसर कति लाग्छ त्यो भन्नुस् प्रेसर एट बटम ये बटम हो मेरो
बटम यो मेरो टप ल बटममा प्रेसर कति हुन्छ PATM plus rho GH. PATM plus rho GH गुड PATM plus rho GH कुन डिरेक्सनमा लाग्छ माथि कि तल प्रेसर अलवेज नर्मल एन्ड कम्प्रेसिभ Downward pressure. अपवर्ड कि डाउनवर्ड कम्प्रेसिभ भनेपछि यसरी लाग्दैन यसरी लाग्छ टपमा भन्नुस् कुन प्रेसर लाग्छ Compression like downward. PATM तर डिरेक्सन कता डाउनवर्ड ल फोर्स भन्नुस् फोर्स F2 बटमको फोर्सलाई मैले F2 राखे F2 कति हुन्छ हेर्नुस् त हरेक कोना प्रेसर सेम छ कि छैन हरेक कोना प्रेसर सेम छ भने फोर्स कति हुन्छ Pressure into area. प्रेसर इन्टु एरिया ल भन्नुस् त प्रेसर इन्टु एरिया भनेपछि PATM प्लस rho GH इन्टु एरिया ल भन्नुस् माथि F1 कति हुन्छ यहाँ माथि टपमा लाग्ने क्रस सेक्सन एउटा सिलिन्डर छ सेमै हुने हो PATM into A. PATM into A. What is net pressure force? What is the net pressure force? F2 minus F2. F2 minus F1. कुन डिरेक्सनमा लाग्छ नेट प्रेसर फोर्स अपवर्ड कि डाउनवर्ड कुन ठुलो छ Relaxes. ह upward अपवर्ड ल नेट प्रेसर फोर्स अपवर्ड कति हुने भयो ल भन्नुस् त PATM plus rho GH into A minus PATM into A भनेपछि अल्टिमेटली के आउने भयो rho GH into A rho GH into A यो डिरेक्सन कता माथि अब अर्को कुरा सुन्नुस् हाम्रो हाइड्रोस्ट्याटिक्स ल हामी अहिले हाइड्रोस्ट्याटिक सेक्सनमा छौं हाइड्रोस्ट्याटिक सेक्सन भनेपछि के हो फ्लुइड एट रेस्ट फ्लुइड एट रेस्ट छ भने नेट फोर्स कति हुनु पर्यो हामी डेरिभेसन गर्ने बेला सबै त्यही कन्डिसन युज गरेका छौं नेट फोर्स कति 0. अब यहाँ नेट फोर्स त माथि छ यसले कसले ब्यालेन्स गरेको छ अर्को यहाँ कुन फोर्स छुटिरहेछ यो लिक्विडको के छुटिरहेछ वेट ल वेट कति हुन्छ वेटको फर्मुला के हो mg इन टर्म्स अफ गामा इन्टु भोल्युम हो के न हजुर गामा ल गामा के हो rho g इन्टु भोल्युम कति हुन्छ ल भन्नुस् यसको कति छ भोल्युम pi r square h पाइ रेडियस दिएको छ अलि के दिएको छ तपाईलाई एरिया अफ क्रस सेक्सन दिएको छ भने भोल्युम कति हुन्छ ah a into h यो कता लाग्छ वेट अपवर्ड कि डाउनवर्ड डाउनवर्ड अब भन्नुस् त यो इक्वेसन 2 र इक्वेसन 1 हेर्नुस् त दुबै सेम देयरफोर नेट फोर्स कति आउँछ इन भर्टिकल डाइरेक्सन 0 भनेपछि मेरो लिक्विड रेस्टमा भएको भने हजुर रेस्टमा भयो अर्को केस सुन्नुस् यो एउटा फर्स्ट केस हो केस ए केस बी सुन्नुस् अब मैले के गरे भने जुन बटमको मेरो क्रस सेक्सन एरिया ए थियो त्यो फिक्स छ है त्यही छ अघि जति थियो ए अहिले पनि के छ ए अब मैले यसलाई भर्टिकली यसरी माथि नलगेर अब के गरे यसरी लगेर अब भन्नुस् अघिको केसमा र अहिलेको केसमा वेट अघिको केसमा बढी के अहिले केस बी मा केस ए मा कुनमा बढी हुन्छ वेट कुनमा बढी हुन्छ केस ए मा बढी हुन्छ भनेपछि यहाँ मैले के लेख्दिए भने W1 इज ग्रेटर देन W2 इज इट क्लियर यहाँसम्म हो ल भन्नुस् व्हाट अबाउट प्रेसर एट बटम फेरि अहिले पनि हाइट h नै छ है ल व्हाट इज द प्रेसर एट बटम PATM plus rho GH PATM plus rho GH अब यो F2 कति हुन्छ फोर्स हेर्नुस् अघि पनि बटममा एरिया ए थियो अहिले पनि बटममा एरिया के छ ए नै छ भनेपछि अहिले कति हुन्छ ल भन्नुस् फोर्स PATM plus rho GH into A इन्टु एरियासँग डाइरेक्टली किन मल्टिप्लाई गर्न मिलेको फोर्स निकाल्ने बेला प्रेसर सेम छ
प्रेसर सेम छ यहाँसम्म कुरा क्लियर हेर्नुस् अघिको केसमा त F2 र अहिलेको F2 सेम कि फरक सेम सेम एज केस ए व्हाट अबाउट यो F1 यो टपमा लाग्ने प्रेसर कति PATM यसको एरिया के हुन्छ obviously A भन्दा कम हुन्छ कि हुँदैन हुन्छ मैले A1 माने ल भन्नुस् अब व्हाट इज द फोर्स F1 PATM into A1 PATM into A1 ल भन्नुस् अघि भन्दा F1 के छ कम कि बढी कम भनेपछि लेस देन केस A ल भन्नुस् व्हाट अबाउट नेट प्रेसर फोर्स नेट प्रेसर फोर्स F2 minus F1 हो F2 minus F1 भनेपछि अघिको केस भन्दा बढी कि कम F2 अघिकै हो F1 अहिले के भएको छ झन् कम भएको छ भने F2 minus F1 के भयो अहिले केसमा बढी हुने भयो अघि के छ भन्दा धेरै भयो अघिको केसमा मैले सपोज के एज्युम गरे भने अघि केसमा यहाँ एउटा म्याथमेटिकल डेटाबाट एज्युम गर यसलाई मैले 100 एज्युम गरे कति एज्युम गरे अघि केसमा 100 मतलब अघि केसमा वेट कति थियो होला सर किनभने अघि केसमा त तपाईको नेट प्रेसर फोर्स र वेट दुवै के थियो ब्यालेन्स्ड बराबर भनेपछि त्यही भएर अघि केसमा वेट पनि 100 नेट प्रेसर फोर्स पनि 100 अब अहिले केसमा भन्नुस् नेट प्रेसर फोर्स 100 भन्दा बढी कि 100 भन्दा कम 100 भन्दा बढी 100 भन्दा बढी भनेपछि अहिले मैले कति एजिङ गरे ल 110 भयो सपोज व्हाट अबाउट वेट W2 यहाँ 110 हुनु पर्यो कति हुन्छ अघिको भन्दा भन्नुस् त अघि कति बढी भएको छ अघि 100 थियो भने अहिले बढी घट्छ अहिले वेट के भयो तपाईको अहिले सेकेन्ड केसमा वेट के भयो अहिले कम छैन घट्यो भनेपछि 100 भन्दा बढी कि कम अघि त 100 थियो नि वेट कम ल कम भएर सपोज कति भइगयो सपोज 90 मैले माने एकछिनको लागि 90 80 जति मान्दा नि हुन्छ अब भन्नुस् त यहाँ नेट प्रेसर फोर्स नेट डाउनवर्ड फोर्स कति छ 90 is the net force in y direction is equal to 0 or not equal to 0 not equals to 0 is equal to 0 or not equal to 0 not equals to 0 not equal to 0 not equal to 0 भनेपछि लिक्विड रेस्टमा आउन पाउँछ पाउँदैन भनेपछि अब यसमा हाइड्रोस्ट्याटिक्स ल कसरी लाउनु सर यति त तर यस्तो केसमा पनि त तपाईको यस्तो बाङ्गो हुँदा पनि कन्टेनर यस्तो बाङ्गो हुँदा पनि तपाईको लिक्विड त रेस्टमा बसिरा हुन्छ नि तर यसरी एनालाइसिस हेर्दा त के भयो मेरो नेट फोर्स कता आयो नेट फोर्स अपवर्ड आयो नेट फोर्स अपवर्ड आयो होला अपवर्ड नेट फोर्स त अपवर्ड आयो भनेपछि यो त लिक्विड माथि जानु पर्ने तर लिक्विड माथि त जाँदैन लिक्विड त रेस्टमै बसेको बस्दैन भनेपछि नेट फोर्स हुन त 0 नै हुन्छ नेट फोर्स कति 0 नै हुन्छ तर यहाँ केही न केही एउटा फोर्स त छुटिरहेछ तपाईको त्यो साइडमा एटमोस्फेरिक प्रेसर लाग्छ होला नि सर ल साइडमा तपाईले भन्नुभयो जुन लजिक एटमोस्फेरिक प्रेसर ल मैले त्यो पनि अप्लाई गरे र त्यसलाई मैले डिफाइन गर्छु मैले आफ्नो तर्फबाट है त तपाईले भनेको अनुसार सर यहाँ यो ए भन्ने पोइन्टमा एटमोस्फेरिक प्रेसर त अब के यो कम्प्रेसिभ नर्मल कम्प्रेसिभ भएकोले गर्दा यस्तै लाग्छ नि PATM ए भन्ने फ्लुइड पार्टिकल यहाँ मैले एज्युम गरे हो तले भनेको हुन्छ त्यही हो हजुर सर यहाँबाट यो PATM लाग्छ अनि यसलाई मैले रिजोल्भ गरे भने भर्टिकली डाउनवर्ड फोर्स जान्छ हो हजुर अनि यो भर्टिकली डाउनवर्ड फोर्स भएपछि अघि हाम्रो नेट फोर्स के आएको थियो अपवर्ड आएको थियो यो फोर्सलाई के गर्छ ब्यालेन्स गर्छ ब्यालेन्स तपाईले ए भन्नुभएको हो कि हैन तले यो लजिक भन्नुभयो हजुर सर ल अब सुन्नुस् मेरो मैले अब यो लजिकलाई डिफाइन गरे
यो प्रेसर एट पोइन्ट ए भन्नुस् त कति हुन्छ प्रेसर यो या साइड तल छ भने रो जी एच प्लस पीएटीएम रो जीएस प्लस हो पीएटीएम यो मैले सानो यसको डीए एज्युम गरे फोर्स कति हुन्छ इन्टु डीए कति हुन्छ फोर्स डीए इन्टु डीए गुड इन्टु डीए यो कुन डिरेक्सनमा लाग्छ यो फोर्स वर्टिकली डाउनवर्ड यता साइडबाट त कुन डिरेक्सनमा लाग्छ प्रेसर फोर्स कस्तो लाग्छ कम्प्रेसिभ नर्मल यसरी लाग्दैन लाग्छ पानीको तिरोबाट आएकोले गर्दा यो फोर्स मेरो F1 यताबाट यो जुन फोर्स लाग्यो यो पीएटीएम बाट जुन तपाईले भन्नुभयो पीएटीएम F2 कति हुन्छ भन्नुस् त पीएटीएम त्यसले इन्टु डी अब यो फोर्स त यतिकै यो पीएटीएम इन्टु डी यता पनि पीएटीएम इन्टु डी यसले त के गरिसक्यो यहाँ क्यान्सल गरेन गरे सर अनि कहाँबाट त्यो आउँछ पीएटीएम सर त्यसले रिजल्भ गर्दाखेरि त अनि अपवर्ड चाहिँ आउँछ उतापट्टि एक्स एक्सिस र उतापट्टिको काटिन्छ होला के चाहिँ सबै पोइन्ट लिने हो भने सबै पोइन्ट हेर्ने हो भने यसले रिजल्भ गर्दाखेरि जुन पनि पोइन्टमा हेर्नुस् पीएटीएम जहिले पनि क्यान्सलै हुन्छ किन यताबाट पनि पीएटीएम प्रेसर आइरा हुन्छ यताबाट पनि पीएटीएम प्रेसर आइरा हुन्छ पीएटीएम क्यान्सल भएन पीएटीएम त जहिले पनि क्यान्सल हुन्छ पीएटीएम इज नट द करेक्ट आन्सर पीएटीएम यताबाट नि क्यान्सल हुन्छ यताबाट नि क्यान्सल हुन्छ यसको करेक्ट लजिक के हो भने यहाँ सुन्नुस् यहाँ पार्ट बुझ्नुभयो कि भन पीएटीएम किन भएन भने आन्सर यो पार्ट बुझ्नुभयो कि भन पीएटीएम किन भएन भनेर स्याटिस्फाई हुनुभयो आन्सर हजुर सर पीएटीएम दुवैतिर हुन्छ बाहिर पनि पीएटीएम भित्रबाट पनि किन यता भित्रबाट पनि त लिक्विडबाट पीएटीएम आएको हुन्छ नि अनि दुवै पीएटीएम त क्यान्सल भइगयो भनेपछि पीएटीएम को त इफेक्ट आउने नै भएन र वास्तवमा म एउटा स्टेटमेन्ट पनि पछि तपाईहरुलाई पढाउँछु च्याप्टर 3 मा तपाईले फोर्स क्याल्कुलेट गर्ने बेला पीएटीएम लाई कन्सिडर गर्नुहुन्न किन यो वालमा लाग्ने जुन फोर्स क्याल्कुलेसन गर्नुहुन्छ त्यो बेला पीएटीएम गर्नुहुन्न किनभने यताबाट नि पीएटीएम आउँछ दुवै पीएटीएम के गर्छ दुवैबाट आउने नेट प्रेसर फोर्स के हुन्छ ड्यू टु एटमोस्फेरिक प्रेसर क्यान्सल हुन्छ भनेपछि पीएटीएम दिस इज नट योर करेक्ट आन्सर अब यसको लजिक चाहिँ के हो भने त्यो सुन्नु है हाम्रो फ्री बडी डायग्राम भनेपछि त्यसमा लाग्ने फोर्स हेर्ने हो कि त्यसले अरुमा लगाएको फोर्स हेर्ने हो त्यसमा लाग्ने फोर्स यो मेरो हामी अहिले फ्री बडी डायग्राम लिक्विडको बनाइरा छौं है लिक्विडको बनाइरा छु भने मैले यहाँ के गरे भने यो मेरो वाल हो है ग्रीन कलर देखाएको वाल यो ठ्याक्क यो जुन पिंक कलरले देखाएको छ यो के हो यो पिंक कलर देखाएको त्यो के हो वाटर इन कन्ट्याक्ट विथ वाल ल अब भन्नुस् यो ए भन्ने जुन फ्लुइडको पार्टिकल छ पानीको पार्टिकल छ वालमा कुन डिरेक्सनमा फोर्स दिन्छ ड्यू टु प्रेसर obviously यो डिरेक्सनमा दिन्छ दिँदैन यो डिरेक्सनमा दिन्छ हो भनेपछि एज पर न्यूटन थर्ड ल वालले ए भन्ने फ्लुइड पार्टिकलमा कुन डिरेक्सनमा फोर्स दिन्छ न्यूटन थर्ड ल कुन डिरेक्सनमा दिन्छ फ्लुइड भन्ने पार्टिकल ए ले वालमा ए तिर दिन्छ ए तिर भनेपछि यो डिरेक्सनमा फोर्स दिन्छ दिँदैन हजुर भनेपछि अब तपाईले फ्लुइड को फ्री बडी डायग्राम बनाउने बेला कुन डिरेक्सन देखाउनुहुन्छ 1 कि 2 ग्रीन कलरले देखाउनुहुन्छ कि पिंक कलर वाला देखाउनुहुन्छ फ्री बडी डायग्राम फ्लुइड को बनाउने बेला हामी फ्लुइड को फ्री बडी डायग्राम बनाइरा छौं नि कुन देखाउनुहुन्छ ग्रीन कलर वाला कि पिंक कलर वाला देखाउनुहुन्छ ए मा लाग्ने ग्रीन ए मा लाग्ने भनेपछि ग्रीन कलर अब ए मा लाग्ने ग्रीन कलर छ भने यसलाई रिजोल्भ गर्दा कता जान्छ फोर्स यसलाई रिजोल्भ गर्दा कता लाग्छ फोर्स कता आयो एउटा भर्टिकल नि डाउनवर्ड कम्पोनेन्ट आयो क्या आयो
सिमिलरली यहाँ बी पार्टिकलमा पनि हेर्दा के हुन्छ रिजल्भ गर्दा यस्तै आउँछ यसलाई रिजल्भ गर्दा के हुन्छ भर्टिकली तल आयो क्या न भर्टिकली तल आउँछ क्या आउँदैन आउँछ हो भनेपछि अघि हाम्रो नेट प्रेसर फोर्स कता आएको थियो कताको ठुलो आएको थियो अपवर्ड तलको ठुलो अप्पर ठुलो आएको थियो भनेपछि अब हामीले यसलाई रिजल्भ गर्दा के हुन्छ हेर्नुहोस् त यो फोर्स हामीले कन्सिडर गरेका थियौँ अहिलेसम्म यो वाल इन्क्लाइन हुँदा थिएन भनेपछि यो सबै फोर्सले क्युमुलेटिभले के गर्छ उसले जुन नेट एक्सेस भर्टिकल अपवर्ड प्रेसर फोर्स थियो त्यसलाई के गर्छ यसले यो डाउनवर्ड फोर्सले ब्यालेन्स गर्छ कसरी ब्यालेन्स गर्छ यसको म्याथमेटिकल फर्मुलेसन मैले च्याप्टर 3 मा पढाउँछु कसरी तर अहिलेको लागि यो लजिक बुझ्नु भयो कि भएन कसरी ब्यालेन्स हुन्छ भनेर अघि जुन नेट भर्टिकली अपवर्ड फोर्स आएको थियो त्यसलाई कसले ब्यालेन्स गर्यो त्यो बुझ्नु भयो कि भएन कसले ब्यालेन्स गर्यो वाटरले त्यो वालमा जुन एक्सन लाग्यो एक्सनबाट जुन रिएक्सन आयो त्यो रिएक्सनले के गर्छ जुन नेट भर्टिकली अपवर्ड प्रेसर फोर्स आएको छ त्यसलाई के गर्छ ब्यालेन्स गर्छ यो केसमा के भएको यो केसमा के भएको भन्नुस् त यसमा हामीले कन्सिडर गरेनौं त त्यो फोर्स कन्सिडर गरेका थियौं किन यहाँ कन्सिडर गरेनौं हामीले यहाँ क्यान्सल हुन्थ्यो सर किनभने तपाईको यो ए भन्ने पार्टिकल बी भन्ने पार्टिकल ए भन्ने पार्टिकलमा फोर्स कसरी लाग्छ नर्मल वालले गर्दा यता बी भन्ने पार्टिकलमा पनि कसरी लाग्छ नर्मल यसले के भर्टिकल कम्पोनेन्ट दिन्छ दिदैन किनभने हाम्रो प्रेसर फोर्स जहिले पनि वालसँग नर्मल भनेपछि कस्तो हुने वाल मेरो भर्टिकल छ भने हरिजन्टल भनेपछि यसले भर्टिकल कम्पोनेन्ट फोर्स दिन्छ कि दिदैन दिन्छ भर्टिकल कम्पोनेन्ट अफ द फोर्स दिदैन यसले भर्टिकल कम्पोनेन्ट अफ द फोर्स दिदैन त्यही भएर अघि हामीले भर्टिकल कम्पोनेन्ट अफ द फोर्समा यो कन्सिडर गर्यौं वालबाट आएको रिएक्सनलाई गरेनौं इज इट क्लियर तर यदि मेरो वाल स्ल्यान्टेड छ भने त्यो केसमा के हुन्छ वालबाट भर्टिकल डिरेक्सनमा फोर्स आउँछ कि आउँदैन आउँछ कुन डिरेक्सनमा आउँछ वालबाट भर्टिकल डिरेक्सनमा फोर्स डाउनवर्ड कि अपवर्ड डाउनवर्ड यदि मेरो यस्तो केस छ भने वाल यस्तो छ भने ल यो केसमा फोर्स कस्तो आउँछ यस्तो छ अब मेरो यस्तो के छ अब यो तलको एरिया ए नै भयो अब मेरो के गर्दै भने यस्तो गयो ल यो केसमा फोर्स कस्तो आउँछ वालबाट हेर्नुस् न अपवर्ड फोर्स ह वालले कस्तो डिरेक्सनमा फोर्स दिन्छ यसरी चाहिँ दिँदैन वालले यस्तो फोर्स दिन्छ भनेपछि यसले अपवर्ड तपाईको बकेटको शेप कस्तो हुन्छ भन्नुस् त यो तीनटा मध्ये बकेटको शेप कुन राख्नुहुन्छ भन्नुस् त यो तीनटा मध्ये केस ए केस बी केस सी मध्ये कुन युज गरिन्छ बकेटको शेपको लागि केस बी किन हेर्नु त तीनटैमा बटममा प्रेसर कति हुन्छ तीनटै केसमा बटममा प्रेसर के हुन्छ भन्नुस् न तीनटैमा बटममा प्रेसर कति हुन्छ सेम कि फरक सेम तीनटैमा सेम ह तीनटैमा सेम हुन्छ हाइट सेम छ नि त तीनटैमा प्रेसर सेम तर कुनमा बडी पानी छ बडी ए मा बडी पानी छ तीनटैमा तपाईको बटम एरिया ए छ बीमा सर भनिदिएर बीमा अनि यो हेर्नु त यसलाई मैले यहाँ माथि प्रोजेक्ट गरे भने यो मेरो यति पोर्सन के छ हैन अनि यो मेरो एक्स्ट्रा भएन यति यो एक्स्ट्रा भनेपछि कुनमा बडी पानी छ बीमा केस बी मा बडी पानी छ कुनमा सबैभन्दा कम पानी छ सीमा एमा सीमा
सी मा सबैभन्दा कम पानी छ, त्यही भएर बकेट सेप किन यो बी जस्तो डिजाइन गरिन्छ, बढी पानी अटाउन किनभने यसले बढी पानी पनि लिन सक्छ विथ द सेम प्रेसर। के प्रेसर एउटै प्रेसर एउटै, किन प्रेसर एउटै भएको, किन तपाईको बढी पानी लिन सकेको, किन पानीको वेट, तपाईको मास बढेपछि त वेट त बढ्नु पर्ने हो नि त, किन तपाईको यहाँ के त केस बी मा त बढी मास छ नि त, बढी पानी छ नि, बढी पानी छ भने त बढी वेट आउने भयो, बढी वेट आएपछि तल प्रेसर त बढी आउनु पर्छ नि त। यहाँ प्रेसर के कारणले गर्दा आउँछ, प्रेसर के कारणले गर्दा आउँछ, मासले गर्दा आउँछ हो, प्रेसर मासले गर्दा आउँछ। केस बी मा त अभियसली बढी प्रेसर आउनु पर्ने त थियो तर आउँदैन, किन आएन, केस बी मा बढी प्रेसर किन आउनु पर्छ, वालले गर्दा केस बी मा बढी मास छ, केस बी मा बढी मास छ भने केस बी मा बढी प्रेसर आउनु पर्थ्यो, तर केस बी मा बढी प्रेसर किन आएन, किनभने वालले के गरिरहेछ, भर्टिकली अपवर्ड डिरेक्सनमा के दिइरहेछ, रिएक्सन फोर्स दिइरहेछ, रिएक्सन फोर्स दिइरहेछ, जसले गर्दा नेट वेट अफ द वाटर के भइरहेछ, ब्यालेन्स भएर डिक्रिज भइरहेछ। भनेपछि धेरै पानी भए तापनि प्रेसर सेम हुनुको कारण के हो, यो सेपले गर्दा नेट भर्टिकल डिरेक्सनमा नेट अपवर्ड फोर्स एउटा आउँछ, जसले के गर्छ, मेरो वेट कम्पोनेन्टलाई के गर्छ, वेट कम्पोनेन्टको फोर्सलाई के गर्छ, सर्टेनली घटाउँछ। यसको पार्ट क्लियर, यहाँसम्मको पार्ट क्लियर। यस्तो कुराहरू इक्जाममा आउँदैन, खालि डिस्कसनको पार्ट मात्र गरेको, किनभने यो तपाईको एकदम एनालाइज गर्न जान्नु पर्यो, हरेक कुराको आन्सर जान्न, यस्तो कुराहरू जान्नु हो भने तपाईँ किताब पढ्न सजिलो हुन्छ है, किताबको न्युमेरिकलहरू गर्न सजिलो हुन्छ, किनभने हरेक आन्सर पनि बेसिक्समा हुन्छ है, भने बेसिक्समा त्यही भएर धेरै टाइम दिइरहेको हुन्छ है, कि बेसिक्स क्लियर छ भने तपाईँको न्युमेरिकल त्यस्तो केही पनि गाह्रो हुँदैन। अब त्यसमा न्युमेरिकल खाली प्र्याक्टिस मात्रै हुन्छ। सर सर्कुलरमा कस्तो हुन्छ सर, केमा सर्कुलर स्फेरिकलमा, स्फेरिकलमा कस्तो मैले बुझिनँ, ए हल्ले अघि प्रुफ गराइदिनु भयो नि हाइट इक्वल भएपछि प्रेसर इक्वल हुन्छ भनेर, यो सर्कुलर भयो भने, स्फेरिकल भयो भने, हो सर स्फेरिकल भयो भने, स्फेरिकल भयो भने के हुन्छ, तपाईको प्रेसर, प्रेसर भनेपछि हाइट अनुसार मात्रै चेन्ज हुन्छ, प्रेसर हाइट अनुसार। यो पोइन्ट ए हो भने तपाईको तल आएपछि प्रेसर बढ्छ, यो पोइन्ट सी पोइन्ट यता डी त्यसमा केही पनि तपाईको उ हुँदैन। यहाँ तपाईको सी र डी मा के हुन्छ, प्रेसर ए मा जति छ सेम त्यतिकै प्रेसर सी र डी मा हुन्छ, तल आएपछि मात्र तपाईको प्रेसर बढ्छ। अब त्यो अनुसार तपाईले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब यहाँ क्याल्कुलेसन गर्ने बेला के हुन्छ भने तपाईको यहाँबाट यस्तो फोर्स आउँछ, यस्तो फोर्स आउँछ, यहाँबाट यस्तो फोर्स आउँछ, यहाँबाट यस्तो फोर्स आउँछ, रिएक्सन फोर्स। अब यसलाई तपाईले उ गर्नुपर्ने हुन्छ, कति नेट फोर्स आइरहेछ भनेर, कति नेट फोर्स आइरहेछ भने यहाँबाट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ तपाईले। भनेपछि के भन्न खोज्यो भने बेसिकली मैले यहाँ उसमा गर्छु, मैले स्फेरिकल आयो भने सपोज यो मेरो स्फेरिकल सेप भयो भने यहाँ भित्र तपाईले पानी फिल गर्नुभयो, पानी फिल गर्नुभयो, पानी फिल गर्नुभयो भने के भयो भने वालले यस्तो डिरेक्सनमा फोर्स दिने भयो अभियसली, हो यस्तो डिरेक्सनमा फोर्स दिने भयो वालले। यसलाई अब तपाईले निकाल्नुहुन्छ, यो कर्व सर्फेस भएकोले गर्दा कसरी निकाल्ने त्यो म्याग्निट्युड म तपाईहरुलाई सिकाउँछु। यसमा अर्को फोर्स भनेको के हो, वेट फोर्स। म स्फेरिकलको लागि तपाईलाई च्याप्टर 3 मा कर्व सर्फेस पढाउने बेला तपाईलाई म्याग्निट्युड निकाल्न सिकाउँछु है, त्यो बेला चाहिँ स्फेरिकल छ भने। तर अहिलेको लागि के बुझ्नुस् भने वाटरमा यसरी फोर्स लाग्छ, वालमा फेरि यसरी फोर्स लाग्छ है, थाहा छ नि किन, न्युटन थर्ड ल। यसरी गर। अब त्यसपछि तपाईले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ के हुन्छ भनेर कन्डिसन। मैले खाली के भन्न खोजे भने प्रेसर फोर्स कसरी लाग्छ, नर्मल र कम्प्रेसिभ। अब त्यसपछि तपाईले यसलाई के गर्नुहुन्छ, रिजल्भ गर्नुहुन्छ, अनि त्यही अनुसार तपाईले क्याल्कुलेसन के गर्नुहुन्छ। कतै फेरि नभनुस् सर यो भर्टिकल फोर्स क्यान्सल हुन्छ, यो FB1 यो FB2 क्यान्सल हुन्छ, will they cancel each other? Similarly FB3 र FB4 will they cancel each other?
क्यान्सल हो गर्छ सर। कि गर्दैन नि गर्छ क्यान्सल गर्दैन गर्छ कि गर्दैन हेर्नु गर्दैन दुवै अपोजिट डिरेक्सनमा छ दुवै अपोजिट डिरेक्सनमा छ किन क्यान्सल गर्दैन किन क्यान्सल गर्दैन सर डाउनवर्ड लागिरहेछ नि त कहाँ डाउनवर्ड लाग्यो हेर्नुहोस् त FB2 यहाँ माथि लागेको छ FB1 यहाँ तल लागेको छ कहाँ सबै डाउनवर्ड लागेको छ FB1 FB2 कहाँ सबै डाउनवर्ड लागेको छ FB1 तल छ FB2 माथि छ अनि भन्नुस् त यो क्यान्सल हुन्छ त्यो दुईटामा प्रेसर फरक फरक लागेर हुन्छ त्यो एक्ज्याक्टली त्यो क्यान्सल हुँदैन किन यो पोइन्ट ए र यो पोइन्ट बी मा प्रेसर के हुन्छ फरक हुन्छ कुनमा बढी प्रेसर हुन्छ मुनि बढी तल बढी पोइन्ट बी मा बढी प्रेसर हुन्छ अनि पोइन्ट बी मा बढी प्रेसर भएकोले गर्दा यो अभियसली FB2 र FB1 क्यान्सल हुँदैन अब यसलाई कसरी एनालाइज गरौँ अहिले चाहिँ नडिस्कसन गरौँ च्याप्टर 3 मा मैले कन्सेप्ट पढ्ने बेला त्यसलाई डिस्कसन गर्छु अहिलेको पार्ट भनेपछि मैले त्यो बकेट एउटा एक्जाम्पल किन त्यस्तो सेप बनाइन्छ हो र त्यस्तो सेप हुँदा पनि बडी मास हुँदा पनि प्रेसर किन सेम भएको रिजन पाउनु हो आन्सर किन सेम भएको हजुर सर हाम्रो बकेटको के हैन तलपट्टिको बेस चाहिँ हेमिस्फियर जस्तो छ भने चाहिँ हाम्रो एरिया कस्तो लिन्छ कुनको हाम्रो बकेटको के तलपट्टिको बेसको सर्फेस बेसको जुन हुन्छ नि बेस जस्तो हुन्छ नि बेस चाहिँ बेस यदि अब यहाँनिर हेमिस्फेरिकल हजुर सर्कुलर भयो भने हामीले एरिया अब सर्कलको लिम हैन अब हेमिस्फियर भयो भने चाहिँ कस्तो लिन्छौँ हामीले यो तपाईको हेमिस्फेरिकल यस्तो भयो भने हो यो कुरा मैले तपाईलाई सिकाउँछु यसलाई चाहिँ मैले के गर्छु यसलाई प्रोजेक्ट गर्नुपर्छ तपाईहरुले किनभने हेर्नुस् है एउटा कुरा अब यो कुरा च्याप्टर 3 को हो अहिले डिटेलमा म जाँदिन यसलाई के गर्नुपर्छ तपाईको हेमिस्फेरिकल छ भने यसलाई प्रोजेक्ट गर्नुपर्ने हुन्छ तपाईको प्रोजेक्ट गर्नुपर्ने हुन्छ है यसलाई चाहिँ फ्री सर्फेसमा प्रोजेक्ट गर्नुपर्ने हुन्छ र जति भोल्युम कभर हुन्छ त्यसले तपाईको FB को म्याग्निट्युड दिन्छ अहिलेको लागि त्यति मात्र गर्ने यसको डिटेल भनेपछि हामी च्याप्टर 3 मा पढाउँला ठीक छ कसरी निकाल्ने भनेपछि कर्व सर्फेसमा तपाईले भर्टिकल फोर्स कसरी निकाल्ने यो त मेरो कर्व सर्फेस हो नि त हेमिस्फेरिकल हो यसमा भर्टिकल फोर्स कसरी निकाल्ने भनेपछि यसलाई चाहिँ फ्री सर्फेसमा प्रोजेक्ट गर्ने हो र जति भोल्युम आउँछ त्यो भोल्युम को वेट ले तपाईको भर्टिकल फोर्स दिन्छ यो पार्ट मैले डेरिभेसन पनि गर्छु र यसको न्यूमेरिकल पनि गराउँछु त टेन्सन लिनु पर्दैन तपाईले क्वेशन सोध्नुभयो त्यही भएर मैले यति मात्र आन्सर दिएको है अहिलेको लागि ठीक छ अहिले यो च्याप्टर 2 को अब्जेक्टिभ त्यो हैन कि भर्टिकल फोर्स को म्याग्निट्युड कति हुन्छ भनेर निकाल्न भनेर है ठीक छ ठीक छ सर किनभने त्यो फेरि गर्न थाल्यो भने तपाईको क्लास डिस्टर्ब हुन्छ त्यो च्याप्टर 3 मा पढौँला तर अहिलेको लागि मैले के भन्दै तपाईको त्यसलाई फ्री सर्फेसमा प्रोजेक्ट गरिन्छ र जुन भोल्युम आउँछ त्यो भोल्युमको वेट निकाले त्यसले तपाईको भर्टिकल फोर्सको म्याग्निट्युड दिन्छ अहिलेको लागि त्यति मात्र बुझिराखौँ र त्यसको डिटेल भनेपछि त्यो च्याप्टर 3 छँदैछ त्यहाँ डिस्कसन गरौँला अब कुरा सुन्नुस् अर्को कुरा के भन्न खोजे भने तपाईको अलवेज फ्री सर्फेस त थाहा छ नि के हो फ्री सर्फेस के हो फ्री सर्फेस के हो फ्री सर्फेस भन्नुस् त वाटर र एयरको इन्टरफेस जहाँ प्रेसर के हुन्छ प्रेसर के हुन्छ फ्री सर्फेस एटमोस्फेरिक प्रेसर हुन्छ गुड त्यहाँ प्रेसर मेरो एटमोस्फेरिक हुन्छ अब हेर्नुस् त यदि मेरो वाटर रेस्टमा छ भने त्यहाँ कुन मात्रा फोर्स लागिरहेछ कुन डिरेक्सनमा फोर्स लागेको छ वेट लागेको छ यो पार्टिकल ए भन्ने एलिमेन्ट छ यसमा कुन फोर्स लागिरहेछ यो पार्टिकलको वेट कुन डिरेक्सनमा वेट कुन डिरेक्सनमा लाग्छ भर्टिकली डाउनवर्ड लाग्यो भने एक्सेलरेसन कुन डिरेक्सनमा लाग्छ टु डिरेक्सनमा वेट लाग्छ एक्सेलरेसन पनि त्यही डिरेक्सनमा लाग्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी फ्री सर्फेस जहिले पनि नेट
एक्सेलरेसन सँग नर्मल। अब हाम्रो हेर्नुस् त यहाँ एउटा मात्र फोर्स लागेको छ, दैट इज वेट। भनेपछि भन्नुस् त नेट, अब मेरो नेट एक्सेलरेसन भर्टिकली डाउनवर्ड आयो भने माय फ्री सरफेस इज अलवेज नर्मल टु द नेट एक्सेलरेसन। नेट एक्सेलरेसन भर्टिकली डाउनवर्ड छ भने त्योसँग नर्मल कस्तो हुन्छ? भर्टिकली डाउनवर्ड सँग नर्मल डिरेक्सन कस्तो हुन्छ? भर्टिकली डाउनवर्ड सँग नर्मल डिरेक्सन कस्तो हुन्छ? हरिजन्टल। हरिजन्टल। भनेपछि मेरो फ्री सरफेस के हुने भयो? हरिजन्टल। अब सुन्नुस्, यदि मैले ग्लासलाई टिल्ट गरेर राखेँ, यहाँ हेर्नु त ग्लासलाई टिल्ट गरेको छ, ग्लासलाई टिल्ट गरे पनि वेटको डिरेक्सन चेन्ज हुन्छ कि वेट जहिले पनि भर्टिकली डाउनवर्ड हुन्छ? वेट जहिले पनि भर्टिकली वेट डाउनवर्ड। भर्टिकली डाउनवर्ड हुन्छ भने जी पनि तल, भनेपछि मेरो फ्री सरफेस के हुन्छ जहिले पनि? यदि मेरो लिक्विड रेस्टमा छ भने भर्टिकल लाइन। मेरो लिक्विड रेस्ट छ भने ओन्ली एक्सेलरेसन ड्यू टु ग्राभिटी कम्पोनेन्ट आउँछ, र एक्सेलरेसन ड्यू टु ग्राभिटी कम्पोनेन्ट आएकोले गर्दा त्योसँग नर्मल मेरो फ्री सरफेस हुन्छ। त्यही भएर मेरो फ्री सरफेस जहिले पनि के हुन्छ? यदि लिक्विड रेस्ट मेरो रेस्टमा छ भने, इफ लिक्विड इज एट रेस्ट, फ्री सरफेस जहिले पनि के हुन्छ? फ्री सरफेस के हुन्छ? के हुन्छ फ्री सरफेस? हरिजन्टल। हरिजन्टल। किन नर्मल टु द एक्सेलरेसन? एक्सेलरेसन मेरो भर्टिकल डाउनवर्ड भएकोले गर्दा फ्री सरफेस त्योसँग नर्मल भने के हो? फ्री सरफेस के हो? हरिजन्टल हो। हरिजन्टल। तर के छ भने यदि मेरो यो फ्लुइड पार्टिकल या अगाडि यो कन्टेनर मेरो एक्सेलरेसन AX ले अगाडि बढिरहेछ भने यसमा कतिवटा यो फ्लुइड पार्टिकल A मा कतिवटा एक्सेलरेसन आयो? एउटा एक्सेलरेसन AX भर्टिकली के रे फरवर्ड डाइरेक्सनमा, अर्को यसमा कुन एक्सेलरेसन आउँछ? वेटको कारण। जी। भनेपछि यसको नेट एक्सेलरेसन कता आउँछ? कम्पोनेन्ट यसरी आउँछ कहाँ? नेट ए इफेक्टिभ हो। भनेपछि ए इफेक्टिभ आयो भने यो केसमा तपाईको फ्री सरफेस के हुन्छ? योसँग नर्मल, योसँग नर्मल। भनेपछि अब मेरो फ्री सरफेस हरिजन्टल हुन्छ, यहाँ इन्क्लाइन हुन्छ? हुँदैन। भने फ्री सरफेस जहिले पनि इफेक्टिभ एक्सेलरेसन सँग के हुन्छ? नर्मल हुन्छ। अहिले मैले AX यहाँ अगाडि देखाएँ, यो मेरो स्युडो फोर्स। अब स्युडो फोर्सको कन्सेप्ट म यहाँ डिस्कसन गर्दिन। स्युडो फोर्सले गर्दा AX कम्पोनेन्टको डिरेक्सन यता आउँछ र एक्चुअली रिजल्टेन्ट मेरो यता आउँछ। इफेक्टिभ एक्सेलरेसन यता आउँछ यो डिरेक्सनमा। त्यही भएर मेरो के हुन्छ? फ्री सरफेस यस्तो हुन्छ खास। अब यो कुरा मैले लिक्विड रिलेटिभ इक्विलिब्रियममा डिस्कसन गर्छु है। मेरो फ्री सरफेस यस्तो हुन्छ भने अहिले मात्र मैले के भन्न खोजेँ, यदि मेरो नेट एक्सेलरेसन यो डिरेक्सनमा छ भने फ्री सरफेस के हुन्छ? यस्तो। यदि मेरो नेट एक्सेलरेसन यो डिरेक्सनमा छ भने फ्री सरफेस त्योसँग नर्मल। भने फ्री सरफेस जहिले पनि के हुन्छ? नेट एक्सेलरेसनसँग नर्मल। नेट एक्सेलरेसनसँग नर्मल। यो तपाईको अलि सानो पोर्सन देखे पनि यसको धेरै युज म गराउँछु तपाईहरुलाई। यो किताबहरुमा यसलाई चाहिँ कभर गरेको हुँदैन यो कुराहरु तपाईहरुलाई। यो कुरा दिएको पनि हुँदैन है। तर यसको धेरै युज। यसबाट म एउटा नयाँ मेथड पनि तपाईलाई सोल्भ गर्न सिकाउँछु है। अब टाइम भ्यायो भने किनभने यतिकै तपाईको क्लास धेरै डिस्टर्ब भइसकेको छ। अब टाइम भ्यायो भने मात्र गरौँला, नभए त त्यो पार्ट स्किप गर्छु मैले। Px = Py यो त भन्नु पर्छ। अब मजाले अब प्रेसरको कुराहरु हेरौँ भाइ। अब बेसिक कन्सेप्ट कुरा सक्यो, अब कुराहरु हेरौँ। हरेक पोइन्टको एलिभेसन के छ? सेम। हरेक पोइन्टको एलिभेसन सेम छ भने प्रेसर पनि के हुन्छ? एट द सेम एलिभेसन सेम। भनेपछि Px = Py = Pz। यति पार्ट भयो। यो पनि पोइन्ट A, पोइन्ट B, पोइन्ट C, प्रेसर सेम कि डिफरेन्ट? प्रेसर सेम। किन सेम? सबैको एलिभेसन के छ? एलिभेसन सबै एउटै लेभलमा छ, त्यही भएर प्रेसर सेम। अब हेर्नुस्, यो पोइन्ट x र प्रेसर एट y के हुन्छ? एउटै एलिभेसनमा छ। हजुर, एउटै त हुन्छ। एउटै एलिभेसन छ भने प्रेसर एट x = प्रेसर एट y। इज इट क्लियर यहाँसम्म? यहाँसम्म ठीक छ? अहिलेसम्म के प्रब्लम छ? छैन। मजाले प्रेसर हेर्दै जाम न, कस्तो रमाइलो हुन्छ। अब मैले के गरे भने मेरो इनिशियल केसमा यहाँ केले फिल गरेको छ, यसलाई मैले वाटर माने। वाटर माने। दुवैको लेभल के हुन्छ जहिले पनि? हेर्नुस् तपाईको त्यो नाप्ने वेजिङ मेसिनमा के हुन्छ? दुवैको सुरुमा बराबर हुन्छ। अब मैले यसमा सर्टेन मास थपे, m थपेपछि यो के हुन्छ? यो वेजिङ मेसिन कता जान्छ? तलतिर। यो तल आउँछ, यो के हुन्छ? माथितिर जान्छ अभियसली। अब मैले के गरे भने सुरुमा दुवैको लेभल के छ? सेम। अब यसबाट मैले के एड गरे?
ओइल एड गरे ओइल एड गर्नु मतलब मास थपे अब मास थपेपछि यो लेभल के हुन्छ मेरो यो लेभल राइज हुन्छ राइज हुन्छ यो लेभल यहाँ ओइल यसको थपे तल जान्छ यो लेभल घट्छ यहाँ हेर्नुस् यहाँ मास थपेपछि के हुन्छ तपाईको यहाँ मास थपेपछि तल जाँदैन भने यहाँको वाटर लेभल के हुन्छ तल यहाँको वाटर लेभल के हुन्छ यहाँको वाटर लेभल यहाँको राइज हुन्छ। त्यहाँ राइज हुन्छ यही कन्डिसन आउँछ कि आउँदैन आउँछ अब कुरा सुन्नुस् whatever pressure at point A and point B are the same or different दुवै लेभल सेम छ अब फ्लुइड लिक्विड फरक परन्छ अब Pressure. एलिभेसन एउटै छ कि छैन एलिभेसन एउटै छ अब यो केसमा प्रेसर सेम हुन्छ कि हुँदैन प्रेसर एट A र B सेम or different डिफरेन्ट ल प्रेसर डिफरेन्ट भन्नुस् अब प्रेसर एट A र प्रेसर एट B कुन ठुलो कुन सानो आन्सर भन्नुस् प्रेसर एट ए ठुलो प्रेसर एट A ठुलो कसैले आन्सर अर्को हजुरले बनाएको ए र बी मा सोध्नु भएको के कस्तो मैले A र B पोइन्ट सोधिरहेको छु यहाँ हेर न A र B पोइन्टमा यो A र B पोइन्ट यहाँ बी मा ठुलो B मा ठुलो कि A मा ठुलो B मा अर्को एकजनाले A मा भन्नुभएको which one is correct सर त्यो सर्फेस इक्वल हुन्छ होइन सर पानी र ओइलको कुन इक्वल कुन सर्फेस त यहाँ फरक यति मात्रै छ यहाँ त सर्फेस सेपरेसन छ सर्फेस इक्वल छ यो सपोज 1 सेन्टिमिटर छ यो सपोज तपाईको 1.5 सेन्टिमिटर सेम कहाँ हुन्छ सेम त हुँदैन डेन्सिटीमा फरक पर्छ सर ए मा हुन्छ सर ओइलको डेन्सिटी कतिले कम हुन्छ सर वाटर भन्दा ओइलको डेन्सिटी तपाईँ भन्नुपर्छ तपाईले भनि डाटा दिएको छैन वाटरको डेन्सिटी कति 1000 ओइलको डेन्सिटी कति भनेको छ क्लासमा 750 देखि 850 टेन्टेटिभ रेन्ज थाहा छ नि त्यस्तो ए मा धेरै हुन्छ पछि ए मा बढी हुन्छ कि बी मा बढी हुन्छ त्यो भन्नुस् सेम हुन्छ सर ए मा सेम अघि त भनिसक्नु सेम हुँदैन अनि त करेक्ट सेम त हुँदैन यो त ठीक छ सेम त हुँदैन किनभने लिक्विड फरक छ सेम त हुँदैन हुन्छ सर एउटै एलिभेसनमा भए पनि सेम हुँदैन किन सेम हुँदैन लिक्विड के छ फरक छ फरक छ अब कुरा के र ए मा बढी कि बी मा बढी बी मा छ बी मा बढी कसले बी मा भनेको कसले बी मा भनेको भन्नुस् ए मा कसले भनेको र बी मा कसले भनेको ल भन्नुस् बी मा गल्ती मैले पनि के फरक पर्दैन बी मा मनिष कत्ली ल ए मा कसले भनेको सर मैले भनेको ए मा नितेशले भनेको ल ए मा चाहिँ नितेशले भनेको बी मा चाहिँ मनिषले भनेको अरु केही छ कसैले थप्नु पर्ने गल्ती पनि के फरक पर्दैन यहाँ दुईटा आन्सर त अलरेडी आइसक्यो एउटाको सही छ एउटा गल्ती छ दुवै इक्वल त अब कसैले भन्दैन किनभने मैले भनिसकेँ कि दुवै इक्वल त हुँदैन कसैले आन्सर ल ठिकै छ मैले पनि बी लाई बढी भन्छु मेरो अनुसार पनि मैले पनि बी लाई बढी भन्छु कुनै लजिक भन्नुस् अब ए जसले बढी भनेको छ उले अभियसली किन ए बढी भनेको छ मैले त अब मैले ए मा भन्छु कि बी मा भन्छु ल के मा कुनमा बढी हुन्छ ल भन्नुस् सर त्यो बी ले गर्दा नै ए को राइज भएको हो नि त सर अनि त्यही भएर चाहिँ ए मा बढी हुन्छ हैन म्याथमेटिकली भनौं न के हो रिजन म्याथमेटिकली रिजन एक्सप्लेन गर
तर बी चाहिँ हाइट हेर्नु पर्यो त्यो फ्री स्पेस भन्दा 1.5 सेन्टिमिटर तल छ त्यसको चाहिँ 1 मात्र छ के भन्नुभयो तपाईले बी हाइट चाहिँ बी मा बढी छ नि एटमोस्फेरिक प्रेसर भन्दा ल ठीक छ बी मा हाइट बढी छ डेन्सिटी फेरि कम छ नि त सर यस्तो 1000 into 1 गर्दा पनि 1000 मात्र हुन्छ ए मा 750 into 1.5 गर्दा 1125 हुन्छ सर बी मा 1125 ल मैले यो 1.5 नगर 1.1 सेन्टिमिटर गरे कति आउँछ ल सर त्यो ए मा लाग्ने प्रेसर भनेको त्यहाँको प्रेसर प्लस पीले दिने प्रेसर हुन्छ हैन र सर त्यही भएर त त्यो राइज भएको हैन त ठीक छ त्यही हो त्यसले उ प्रेसर त्यसले दियो त्यही भएर राइज भएको अनि राइज भएपछि त्यसले प्रेसर बढाइदिन्छ ए को अनि बी को कसरी घटाइदिन्छ फेरि त प्रेसर भनेको त हाइट ल्याउने हैन सर हाइट ल्याउने त्यही त हाइटबाट आन्सर भनौ न ल यहाँ हेर यो पोइन्ट मैले के गरे भने यसलाई m1 यसलाई m माने यसलाई n माने ल भन्नुस् m र n मा अब प्रेसर सेम कि डिफरेन्ट सेम अब यहाँ त मान्नुहुन्छ प्रेसर एट m इक्वल टु प्रेसर एट n यो त सेम किन सेम एउटै लिक्विड अनि एउटै लिक्विड ल अब मैले यहाँ के गरे भने अर्को यहाँ एउटा अर्को पोइन्टले m1 n1 ठ्याक्क इन्टरफेसमा इन्टरफेस जहाँ लिक्विड र उ टच गरेको छ वाटर र ओइल टच गरेको पोइन्ट है इन्टरफेस वाला पोइन्टमा ल भन्नुस् यो दुवैको यहाँ हाइट डिफरेन्स h1 यो हाइट मेरो s2 सपोज ल भन्नुस् व्हाट इज प्रेसर एट पोइन्ट m1 कति हुन्छ विथ रेस्पेक्ट टु प्रेसर एट m त्यो भन्नुस् em minus rho g प्रेसर एट m माइनस किन गरेको माथि गएर माथि गएकोले गर्दा अब तपाईले भनेको अनुसार pm माइनस के रो अफ वाटर कि रो अफ ओइल रो अफ वाटर g इन्टु कति हाइट h1 हाइट ल व्हाट इज प्रेसर एट पोइन्ट n1 n1 विथ रेस्पेक्ट टु n भन्नुस् त्यही नै हुन्छ सर कति प्रेसर एट n माइनस रो कुन वाटर कि ओइल को वाटर के लिनु पर्यो वाटर नै हो किन यहाँ त वाटर छ नि त मेरो रो अफ वाटर g इन्टु h1 अब यहाँबाट कन्क्लुजन के आयो भने त pm र pn त बराबर छ भने अल्टिमेटली के प्रेसर एट m1 र प्रेसर एट n1 सेम कि डिफरेन्ट सेम यहाँसम्म पनि क्लियर ल भन्नुस् प्रेसर एट a विथ रेस्पेक्ट टु m1 भन्नुस् त भन्नुस् प्रेसर एट a विथ रेस्पेक्ट टु m1 भन्नुस् m1 minus pm1 minus rho w into g into s2 गुण ल प्रेसर एट b विथ रेस्पेक्ट टु n1 भन्नुस् के p minus p n1 minus rho oil g अब rho oil g into s2 अब pm1 र pn1 दुवै के हो एउटै हो एउटै व्हाट अबाउट रो w र रो ओइल हेर्नुस् दुवैमा s2 सेम g पनि सेम कुन ठुलो कुन सानो वाटरको ठुलो ओइलको सानो वाटरको ठुलो ओइलको सानो भनेपछि pa र pb मध्ये कुन ठुलो pb ठुलो obviously pb is greater than pa is it clear बुझेको हजुर बुझेको हो के न बुझ्यो सर भनेपछि अल्टिमेटली कन्क्लुजन के प्रेसर एट द सेम लेभल इज अलवेज सेम और अर्को पनि कन्डिसन छ यहाँ एउटै लेभलमा प्रेसर कुन बेला सेम हुन्छ जब लिक्विड एउटै हो जब लिक्विड सेम एउटै हो सेम लिक्विड प्लस मैले एउटा अर्को कुरा पनि थप्छु यहाँ अर्को कुरा के थप्छु भने यहाँ हेर्नुस् यो केसमा सेम हुन्छ कि हुँदैन मैले यतिकै बनाइरहेको छु अब मेबी अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ जे पनि हुन सक्छ है मैले यतिकै तपाईलाई चेक गर्न खोजेको यता यस्तो क्वेशन पनि छ
यस्तो केस छ भने सपोज यो मेरो ओइल, यहाँ मेरो वाटर छ है, यो वाटर। ल भन्नुस् यो पोइन्ट एउटै एलिभेसनमा छ, एउटै एलिभेसनमा छ। पोइन्ट ए पोइन्ट बी दुवै के हो फेरि? वाटर हो। यो वाटर, यो पनि वाटर, यो ओइल। अब भन्नुस् पोइन्ट प्रेसर ए प्रेसर बी एउटै एलिभेसनमा छ? छ। एउटै लिक्विड हो ए र बी? एउटै लिक्विड हो। एउटै लिक्विड हो। प्रेसर सेम हुन्छ कि फरक? सेम कि फरक? यो ए पनि वाटर हो, यो बी पनि वाटर हो। ल सेम कि फरक? त्यो क्वान्टिटेटिभ किताबमा हुँदैन नि त, यति मजाले कम्प्रिहेन्सिभ तरिकाले एक्सप्लेन गरे हुँदैन नि त किताबमा, इक्जाम्पल दिदी। त्यो क्लास इम्पोर्टेन्ट हो। भन्नुस् त के हुन्छ? प्रेसर एट ए प्रेसर एट बी आर दे सेम अर डिफरेन्ट? फेरि लिक्विड पनि सेम। एउटा अर्को कन्डिसन फेरि यार, अर्को कन्डिसन के थपे? प्रेसर कुन बेला सेम हुन्छ? एउटा एलिभेसन सेम, लिक्विड सेम, र अर्को के? कन्टिन्युएसन पनि सेम। के? कन्टिन्युएसन पनि सेम। कन्टिन्युएसन भन्नुको मिनिङ के भन्न खोजे भने मैले यहाँ कन्टिन्युएसन भनेपछि मैले के भन्न खोजे भने हेर्नुस् त, यहाँबाट यो बी पोइन्टमा आइपुग्दा एउटै खालको लिक्विड छ कि लिक्विड चेन्ज भएको छ? लिक्विड चेन्ज भएको छ। लिक्विड चेन्ज भएको छ। लिक्विड चेन्ज भएको छ भने प्रेसर सेम गर्न मिल्दैन। इज इट क्लियर? इज इट क्लियर? यो पोइन्ट सी र डी मा, पोइन्ट सी र पोइन्ट डी प्रेसर एउटै किन? लेभल पनि सेम, लिक्विड पनि सेम, कन्टिन्युएसन पनि सेम। भनेपछि प्रेसर सेम गर्न तीनटा क्राइटेरिया, लेभल, लिक्विड र अर्को कन्टिन्युएसन पनि सेम। अब यो किन भने यतिकै तपाईको लजिक तपाईले भनेको अनुसार। ल भन्नुस् त, तपाईले भनेको अनुसार। ल भन्नुस् यो किन गल्ती भयो भने यो पोइन्ट यो हेर्नुस् त, यहाँबाट क्याल्कुलेसन गर्ने बेला यसलाई मैले एकछिन इरेज गरेँ, यो पार्टलाई यसलाई इरेज गरेँ। ल इन केस ल यसरी गरौँ, यो मेरो डी पोइन्टको प्रेसर मैले पी माने, यो सी र डी यहाँ माने ठ्याक्क यो इन्टरफेसमा पनि सेम हुन्छ कि सेम हुँदैन? प्रेसर सेम हुन्छ। भर्खर त्यही हेरेको। यो पोइन्ट डी र यो पोइन्ट सी प्रेसर सेम हुन्छ। किन? यो इन्टरफेसमा मेरो वाटर त छ नि, वाटर त यहाँ पनि छ नि। अनि हेर्नु त, लिक्विड पनि सेम, लेभल पनि सेम, कन्टिन्युएसन पनि सेम। भनेपछि सी र डी मा प्रेसर सेम। ल भन्नुस् यहाँबाट H1 हाइट माथि गयो, H1 हाइट माथि गएपछि कति हुन्छ? ल प्रेसर एट डी माइनस गामा अफ ओइल। गामा अफ ओइल भन्दा नि रो अफ ओइल गरेर जी इन्टु H1 हाइट। यहाँ सी को रेस्पेक्टबाट माथि गयो भने के हुन्छ? H1 हाइट माथि गएपछि प्रेसर एट सी माइनस रो अफ कुन? वाटर इन्टु जी इन्टु H1। हेर्नु त, रो अफ वाटर रो अफ ओइल सेम छ? छैन। भनेपछि यहाँ र यहाँको प्रेसर सेम हुन्छ? हुँदैन। त्यसो भए यहाँ र यहाँको हुँदैन। अल्टिमेटली भनेपछि तपाईले के गर्नुहुन्छ? प्रेसर इक्वेट गर्ने बेला के मात्र गर्नुहुन्छ? अब भन्नुस् त, कसरी तपाईले प्रेसर इक्वेट गर्नुहुन्छ? एउटै पोइन्ट प्रेसर कसरी गर्नुहुन्छ भन्नुस् त? लेभल, अर्को
लिक्विड अनि कन्टिन्युएसन अर्को कन्टिन्युएसन त मिनिङ बुझ्नु भने मैले कन्टिन्युएसन आफूले वर्ड राखेँ है। अब तपाईँले बुझ्नु पनि कन्टिन्युएसन भनेपछि के भन्न खोजेको हजुर भनेपछि एउटै खालको लिक्विड त्यो पोइन्टदेखि त्यो पोइन्टको बिचमा कन्टिन्यू हुनु पर्यो, बिचमा कुनै अर्को लिक्विड आउनु भएन भएन, त्यति भन्न खोजेको। इज इट क्लियर यहाँसम्म? हजुर ल यहाँसम्म कुरा क्लियर छ भने अब यहाँ हेरौँ। यो अब तपाईँ न्युमेरिकलमा चाहिने कुराहरू मैले एक्सप्लेन गर्दैछु के चाहिन्छ त्यो भएर न्युमेरिकलमा। प्रेसरको फर्मुला के हो? रोजी इन टर्म्स अफ गामा के हो? गामा इन्टु जी इन्टु गामा इन्टु जी कि गामा इन्टु एच? रो इन्टु जी भनेपछि गामा हैन? सरी गामा इन्टु एच। गामा इन्टु एच, गामा भनेपछि स्पेसिफिक वेट। ल भन्नुस् व्हाट इज द प्रेशर इन पास्कल करस्पोन्डिङ टु 1 सेन्टिमिटर अफ वाटर? 1 सेन्टिमिटर अफ वाटर करस्पोन्डिङ प्रेशर इन पास्कल कति हुन्छ? क्वेशनमा भनिदिएको नि तपाईँ प्रेशर इज इक्वल टु 1 सेन्टिमिटर अफ वाटर। त तपाईँको युनिट के हो? प्रेशर केमा पढ्नु भएको छ? पास्कलमा, न्युटन पर मिटर स्क्वायर। यहाँ त प्रेशर 1 सेन्टिमिटर अफ वाटर दिएको छ, कसरी निकाल्नुहुन्छ? कसरी निकाल्नुहुन्छ? 1 सेन्टिमिटर अफ वाटर को बराबर कति? रो जी एच। गुड, रो जी एच कति? रो कति वाटर को? 1000, जी कति? 9.81 इन्टु एक्स कति? 1 सेन्टिमिटर भनेपछि 1/100। यो सेकेन्ड केसको लागि, बी को लागि 1 सेन्टिमिटर मर्करी दिएको छ भने अब के गर्नुहुन्छ? रो कुन लिनुहुन्छ, वाटर कि मर्करी? रो अफ मर्करी इन्टु जी इन्टु एच। रो अफ मर्करी कति हो? स्पेसिफिक ग्राभिटी 13.6 छ भने 13.6 इन्टु 1000 13.6 इन्टु 1000 इन्टु जी कति? 9.81 इन्टु एच कति दिएको छ? 1/100। इज इट क्लियर? अब भनेको छ 1 सेन्टिमिटर अफ ओइल अफ डेन्सिटी 850 केजी पर मिटर क्यूब। ओइल डाइरेक्ट ओइलको डेन्सिटी दिएको छ भनेपछि के? भनेपछि 850 इन्टु 850 इन्टु 9.81 इन्टु हाइट भनेपछि 1/100। अब एउटा कुरा मैले सोध्दै, एक्सप्रेस स्टैंडर्ड atmospheric pressure in terms of mm of mercury. Atmospheric pressure in terms of mm of mercury, mm of Hg। ल express standard atmospheric pressure। standard atmospheric pressure कति हो? कति पढाको लास्ट क्लासमा? standard atmospheric pressure 1.01325 के बार भनेपछि के हो? into 10 to the power 5 पास्कल भनेपछि मेरो स्ट्यान्डर्ड एटमोस्फियर प्रेसर कति? 1.01325 into 10 to the power 5 पास्कल। 1.0 जीएच गर्ने अनि एच को भ्यालु निकाल्नु। न कति आउँछ एच को भ्यालु त्यो भन्नुस् न। क्याल्कुलेटर छैन? निकाल्नुस्। रो कुन लिनुहुन्छ? स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसर कहाँ नापिन्छ? कुन पोइन्टमा? स्ट्यान्डर्ड र लोकल थाहा छ नि? के हो स्ट्यान्डर्ड र लोकलमा फरक? अहिले बसिराख्नु। सी लेभल कति डिग्री सेल्सियसमा? 15 डिग्री सेल्सियस। 15 डिग्री सेल्सियस। गुड, 15 डिग्री सेल्सियसमा। ल भन्नुस् एमएम एजी कति आउँछ? 760 mm of Hg। त्यो पढ्नु चाहिँ पढ्नु नि तपाईले, स्ट्यान्डर्ड एटमोस्फियरिक प्रेसर इज इक्वल टु 760 mm of Hg भनेर। हो mm वाटरमा निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ? mm of वाटर। अहिले mm of Hg सोध्यो, mm of वाटर सोध्यो भने, mm H2O सोध्यो भने कति आउँछ? वाटर को डेन्सिटी 13.6 गर्दिनु डिवाइड बाइ 13.6 की मल्टिप्लाइड बाइ 13.6। obviously multiply by 13.6 होला। कति आयो? यस कति आयो? यस वाटर को लागि
760 into 13.6 त होला त्यही हैन कति मिटर होला 10 point कति मिटर होला 10.3 कि कति आउँछ होला आई गेस त्यति नै होला हो 10.3 मिटर कि कति होला त्यही हो ल ठीक छ 10 मिटर त्यही भएर तपाईको एटमोस्फेरिक प्रेसर नाप्ने बेला मर्करी युज गरिन्छ वाटर किन युज गरिदैन त्यत्रो 10 मिटर बनाउन नि गाह्रो हुन्छ नि सर त्यो ग्लास ट्युब 10 मिटरको बनाउन र मर्करीको लागि कति कति चाहिन्छ 760 mm तपाईको 1 मिटरको मर्करीको उ राखेपछि तपाईको एटमोस्फेरिक प्रेसर नाप्न सकिदैन ग्लास ट्युब त्यही वाटरबाट नाप्नु पर्यो भने कत्रो मिटर ग्लास ट्युब चाहिन्छ 12 मिटर 10 मिटरको चाहिन्छ ल अब सुन्नु प्रेसर जहिले पनि कसरी भ्यारी हुन्छ स्ल्यान्टिङ लेन्थमा भ्यारी हुन्छ कि भर्टिकल डेप्थमा भ्यारी हुन्छ मात्र स्ल्यान्टिङमा भ्यारी हुन्छ कि हुँदैन भर्टिकलमा भ्यारी हुन्छ व्हाट इज प्रेसर एट पॉइंट ए यो केसको लागि भन्नुस् गज प्रेसर निकाल्नुस् एटमोस्फेरिक हटाइदिनु गज प्रेसर सोधेको छ रोजी एच कति हुन्छ रो कति हुन्छ पहिले त्यो भन 13.6 into 1000 13.6 into 1000 गुड जी कति 9.81 एच कति 2 sin 30 कसरी निकाल्नु चाहिँ एच एल दिएको छ 1 मिटर आउँछ एच एच कति आउँछ 1 मिटर कसरी 2 into sin 30 त्यही हैन एच भनेपछि तपाईको प्रेसर कसरी भर्टिकली बढ्छ कि स्ल्यान्टिङ तरिकाले बढ्छ कसरी प्रेसर कसरी बढ्छ प्रेसर कसरी बढेको छ हेर्नुस् त यहाँ तर प्रेसर क्याल्कुलेसनमा भर्टिकल हाइट लिनुहुन्छ कि स्ल्यान्टेड हाइट लिनुहुन्छ प्रेसर क्याल्कुलेसनमा भर्टिकल हाइट अब यहाँ सुन्नुस् एउटा अब यो पार्ट यसलाई मैले एकछिन हटा प्रेसर नाप्छ 12 मिटरले प्रेसर नाप्छ यसको अब अलिकति कुराहरु म पछि भनिदिन्छु अहिले एउटा न्यूमेरिकल गरौँ अनि क्लास इन गरौँ ल न्यूमेरिकल गर्नु भन्दा पहिले एउटा सानो कुरा सुन्नुस् अनि त्यसपछि न्यूमेरिकलमा जाऊँ ल यो मेरो पॉइंट ए हो एच हाइट तल छ ल प्रेसर एट ए भन्नुस् PATM plus rho GH PATM plus rho GH अब मैले के गरे भने नि अब मैले के गरे यहाँ कन्टेनरमा सानो एउटा ओपनिङ दिए ओपनिङ गरे र पिजोमिटर इन्स्टल गरे र यस्तो पाइप इन्स्टल गरे पिजोमिटर भन्छ प्रेसर नाप्ने डिभाइस हो यसमा यो ग्रेजुएटेड हो यसमा स्केलहरु यहाँ हुन्छ है रिडिङहरु हुन्छ है स्केलहरु हुन्छ ग्रेजुएटेड अब भन्नुस् यसको लेभल कहाँ आइपुग्छ सबै कन्सेप्ट मैले पढाइसकेको छु त्यो अनुसार भन्नुस् यहाँ 1 मा बस्छ 2 मा बस्छ 3 मा बस्छ कहाँ बस्छ पानी अभियसली पानी त यहाँबाट ट्राभल त गर्छ किन गर्छ ए मा प्रेसर छ प्रेसरले गर्दा यस नाइब्रिङ पार्टिकल यहाँ नर्मल कम्प्रेसिभ यसरी डिरेक्सन अफ फोर्स दिएकोले गर्दा यो पार्टिकल कता जान्छ मुभ गर्छ ल कहाँ आएर बस्छ पानीको लेभल यो वाटरले मानम न अहिलेको लागि बराबर आएर बस्छ 2 मा बस्छ 3 मा बस्छ कुनमा कहाँ आएर बस्छ 2 मा आएर बस्छ किन 2 मा आएर बस्छ लेभल इक्वल बनाउन खोज्छ सर वाटर किन भन्ने सपोज मैले ए भन्ने प्वाइन्ट माने या बी भन्ने प्वाइन्ट ए र बी मा प्रेसर के हुनु पर्यो एउटै लेभलमा एउटै हुनु पर्यो किन लिक्विड पनि सेम लेभल पनि सेम कन्टिन्युएसन पनि सेम भनेपछि अब भन्नुस् यो प्वाइन्ट 1 भयो यो प्वाइन्ट यो अब यसलाई एक्स प्वाइन्ट भनौं ल प्वाइन्ट 1 बाट प्रेसर एट ए निकाल्दा कति हुन्छ प्रेसर एट 1 प्लस रो जीएच हो प्रेसर एट बी निकाल्नु पर्यो यसलाई 2 न मानौं न कसरी निकाल्छ प्रेसर एट बी प्रेसर एट ए प्रेसर एट 2 प्लस रो जीएच अब ए र बी त मेरो दुवै के हो सेम छ भने obviously यो h1 यो h2 के हुनु पर्यो सेम हुनु पर्यो
सेम हुनु पर्यो भनेपछि लिक्विड लेभल कहाँसम्म राइज हुन्छ 2 ठ्याक्क त्यही लेभलसम्म राइज हुन्छ जहाँसम्म के हुन्छ मेरो ए र बी मा प्रेसर के सेम। अब ए र बी मा प्रेसर आउनले के आउनु पर्यो यहाँ ए मा जति हाइट छ यहाँ पनि के हुनु पर्यो त्यति नै हाइट हुनु पर्यो। त्यति नै हाइट हुनु पर्यो। अब यो यक्स नापिसकेपछि तपाईले यहाँको तपाईको यहाँ ए भन्ने पोइन्टमा कति गज प्रेसर आउँछ कि आउँदैन कसरी आउँछ गज प्रेसर एट ए व्हाट इज गज प्रेसर एट ए कति हुन्छ गज प्रेसर एट ए रोजी H1 H1 अब H2 भन्छ किन H1 र H2 त दुवै के छ एउटै। अब यो ग्लास ट्युब यो तपाईको यहाँ रिडिङहरु छ भने तपाईको यो हाइट नाप्न सकिँदैन कतिसम्म राइज भएको छ भनेर सकिन्छ। अनि तपाई गज प्रेसर एट ए निकाल्न सकिँदैन सकिन्छ। सकिन्छ। अब गज प्रेसर आइसक्यो भने एब्सोल्युट प्रेसर एट ए निकाल्न सकिँदैन गज प्रेसर आयो भने एब्सोल्युट प्रेसर निकाल्न सकिँदैन कसरी निकालिन्छ एब्सोल्युट प्रेसर एरोको रिस्पेक्टमा PATM प्लस P गज अथवा PATM माइनस P गज PATM प्लस P गज कुन बेला PATM प्लस P गज त्यही त PATM प्लस P गजै हुने भयो तर P गज निकाल्ने बेला PATM P एब्सोल्युट माइनस PATM पोजिटिभ गज PATM माइनस P एब्सोल्युट नेगेटिभ गज सिम्पली एब्सोल्युट निकाल्नु छ भने PATM जोड्ने त्यही हो न गज प्रेसरमा एब्सोल्युट निकाल्नु छ भने PATM प्लस P गज। अब गज पोजिटिभ छ भने जोडिन्छ गज नेगेटिभ छ भने घटाइन्छ। एटमोस्फेरिक प्रेसर कसले नाप्छ यो न्युमेरिकल गर्नु भन्दा पहिला मैले पोइन्टहरु भनिदिरा छु अनि त्यसमा न्युमेरिकल एटमोस्फेरिक प्रेसर कसले नाप्छ ब्यारोमिटरले नाप्छ हो। अब ब्यारोमिटर कस्तो हुन्छ यहाँ ब्यारोमिटर हेरिहालौँ यहाँ अलिअलि खाली आइडिया मात्र दिइहाल्छु म यहाँ ब्यारोमिटर छ यो ब्यारोमिटरमा यहाँ केले फिल गरेको छ यहाँ हेर्नुस् त केले फिल गरेको छ मर्करीले फिल गरेको मतलब यो तपाईको हाइट यो पनि त यहाँ रिडिङहरु हुन्छ नि त ग्लास रिडिङ हुन्छ यो यच नापेपछि एटमोस्फेरिक प्रेसर आउँछ कि आउँदैन आउँछ कि आउँदैन आउँछ कसरी आउँछ तपाईको यहाँबाट के पनि छैन बाहिर भनेपछि PATM लागेको छ यो पोइन्ट र यो पोइन्टमा प्रेसर के हुन्छ ए र बी पोइन्टमा के हुन्छ सेम। अब भन्नुस् त प्रेसर एट ए कति छ प्रेसर एट ए एटमोस्फेरिक प्रेसर छ व्हाट इज प्रेसर एट बी विथ रेस्पेक्ट टु दिस पॉइंट 1 प्रेसर एट 1 प्लस रोजी अब प्रेसर एट 1 भनेपछि तपाईको यहाँ भेपर भनेपछि यहाँ भेपर फर्मेसन हुन्छ मर्करीको लागि भेपर प्रेसर नियरली इक्वल टु 0 मानिन्छ एकदमै कम हुन्छ तर नियरली इक्वल टु 0 भनेपछि यहाँ माथि केही पनि छैन जस्तो भयो भनेपछि यहाँ एब्सोल्युट प्रेसर 0 प्लस यो रोजी एच भनेपछि यो P1 को भ्यालु 0 प्लस रोजी एच यो एच आयो भने तपाईले एटमोस्फेरिक प्रेसर कसरी निकाल्नुहुन्छ इन्टु रो लिक्विड राखेको छ मर्करी भनेपछि रो अफ मर्करी इन्टु जी इन्टु यो हाइट त्यही तपाईको एटमोस्फेरिक प्रेसर के को फर्ममा लेखिरा हुन्छ के को फर्ममा एक्सप्रेस गरेर आउँछ यो एच को फर्ममा एक्सप्रेस गरेर आउँछ यो एच को फर्ममा आएर प्रेसर कसरी निकाल्नुहुन्छ इन्टु के ले मल्टिप्लाई गरेर रो इन्टु जी इज इट क्लियर भेपर प्रेसर त्यही भएर मर्करी युज गरिन्छ मर्करी युज गरिन्छ किनभने मर्करीको भेपर प्रेसर कम हुन्छ वाटर युज गरे भने के हुन्छ वाटरको भेपर प्रेसर सिग्निफिकेन्ट हुन्छ एउटा त्यो घाटा र अर्को घाटा के वाटर युज गरे भने एटमोस्फेरिक प्रेसर नाप्नलाई तपाईले आन्सर हाइट कति चाहिन्छ होला यहाँ 760 mm भएपछि मेरो स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर नाप्न सकिन्छ भने वाटर भयो भने कति हाइट चाहिन्छ होला 10.3 मिटर त्यत्रो ठुलो ग्लास ट्युब चाहिन्छ र अर्को प्रब्लम के रहेछ यो मलाई PV को डेटा पनि चाहिन्छ वाटर युज गर्यो भने किनभने पोइन्ट B को प्रेसर के हुन्छ PV प्लस रोजी एच मलाई PV को डेटा पनि चाहिन्छ यदि एक्युरेटली नाप्नु पर्यो भने अब वाटर को PV त सिग्निफिकेन्ट हुन्छ मर्करी को PV के हुन्छ इनसिग्निफिकेन्ट भएकोले गर्दा यसलाई 0 एजिङ गर्न सकिन्छ भनेपछि PV को डेटा मलाई चाहिएन सिम्पली हाइट जति छ जति हाइट प्राइस भयो ब्यारोमिटरमा त्यो हाइटले मलाई के दिन्छ
mm of H दिन्छ त्यसलाई rho into g ले मल्टिप्लाई गरेर मेरो एटमोस्फेरिक प्रेसर आउँछ कि आउँदैन एटमोस्फेरिक हुन्छ त्यसो भए यति कन्सेप्ट जानिसकेपछि यो न्यूमेरिकल क्वेशन पढ्नुस् यो न्यूमेरिकल गरम क्लास सकिन्छ त्यसमा क्वेशन पढ्नुभयो यहाँ न्यूमेरिकलमा अलिकति करेक्सन छ है यो न्यूमेरिकलमा यो जुन पिजोमिटर यहाँ देखाएको छ यो पिजोमिटर खास यहाँबाट हो बटमबाट ठ्याक्क बटमको पोइन्टबाट यो पिजोमिटर जुन यहाँ देखाएको छ यो यहाँ छ यो बटमबाट है त्यति मात्रै फरक छ अरु केही पनि छैन ल अरु ठीक छ डेटा क्वेशन पढ्नुभयो क्वेशनमा के दिएको छ वाटरको डेप्थ 1.5 मिटर ओइलको डेप्थ 1.5 मिटर एयरको डेप्थ 1 मिटर ओइलको स्पेसिफिक ग्राभिटी कति 0.85 दिएको छ हो एयर प्रेसरमा भएकोले गर्दा हेर्नुस् सुरुमा मेरो के हुन्छ दुवैको लेभल के हुन्छ जहिले पनि यो यसको लागि मैले फिगर गर्नु दुवैको लेभल के हुन्छ सेम किन दुवैमा एटमोस्फेरिक प्रेसर तर यहाँबाट मैले प्रेसर बढाउँदा यो लेभल के हुन्छ मेरो यो लेभल x के हुन्छ त्यो लेभल के हुन्छ घट्छ र यो लेभल y के हुन्छ मेरो बढ्छ हो यो दुवैको डिफरेन्स लेभल भनेपछि यहाँ तपाईको z ले दिएको छ कति z ले दिएको छ z को डेटा कति दिएको छ 12 सेन्टिमिटर यो किन डिफ्लेक्सन भएको छ obviously एयर केमा छ मेरो एयर के छ मेरो एयर मेरो प्रेसरमा छ एयर इज इन प्रेसर एयर मेरो प्रेसरमा छ त्यही भएर प्रेसरले गर्दा यहाँको सुरुमा जुन इनिशियल दुवैको लेभल एउटै थियो अब के भयो यसको लेभल घट्यो यसको लेभल बढ्यो अनि यस्तो स्टेटमा आएर बस्यो अर्को कुरा ब्यारोमेट्रिक हाइट 72 सेन्टिमिटर मर्करी यसले के दिएको यो डेटाले ब्यारोमेट्रिक हाइट 72 सेन्टिमिटर मर्करी यसले कुन डेटा दिन खोजेको एटमोस्फेरिक प्रेसर ल एटमोस्फेरिक प्रेसर ल पहिला एटमोस्फेरिक प्रेसर निकालिहाल्नुस् त कति हुन्छ पास्कल्समा निकाले नि हुन्छ किलो पास्कलमा निकाल्नुस् सानो डेटा हुन्छ त्यसो भए अब एउटा कुरा भन्नुस् किलो पास्कल निकाल्ने बेला रो जीएस लाई के गर्नुहुन्छ तपाईले किलो पास्कलमा डिवाइड बाइ 1000 है राइट डिवाइड बाइ 1000 त्यही भएर क्याल्कुलेसन किलो पास्कलमा गराख्नु त्यो ध्यान दिनु होला है डिवाइड बाइ 1000 गरेर नबिर्सिनुस् है नभए फेरि सबै क्याल्कुलेसन बिग्रिन्छ ल भन्नुस् पीएटीएम कति हुन्छ पहिला त्यति मलाई भन्नुस् पीएटीएम को डेटा कति आउँछ यो 72 सेन्टिमिटर मर्करी छ भने कति है पीएटीएम निकाल्नु भएन रो जीएच 72 सेन्टिमिटर मर्करी भनेको छ भने रो कुनको युज गर्नुहुन्छ 96.06 किलो पास्कल 06 किलो पास्कल यति आन्सर आयो ल यतिसम्म अहिले रहन दिनु त्यसपछि म उसमा वान नोटमा जान्छु यो डेटा आयो मैले यो फिगर फेरि बनाएँ
ओइलको कति दिएको छ स्पेसिफिक ग्राभिटी 0.85। यहाँ के राखेको छ मर्करी है, मर्करी यहाँ मर्करी राखेको छ। डिफ्लेक्सन कति छ यो दुईटाको बिचमा 12 सेन्टिमिटर। 12 सेन्टिमिटर। अब यो क्वेसनमा आउनुभन्दा एउटा एक दुईटा सानो कुराहरू म तपाईँलाई सेयर गर्छु अनि त्यसपछि फेरि यो क्वेसनमा आउँछु। एउटा कुरा मलाई के भन्नुस् भने एयर जुन छ एयरको केसमा पोइन्ट ए पोइन्ट बी पोइन्ट सी सबैमा प्रेसर एउटै लिने चलन छ। तर हुन त डेप्थ अनुसार मेरो प्रेसर के हुनुपर्ने एयर ग्यासको केसमा भनौँ न डेप्थ अनुसार प्रेसर एउटै लिने चलन छ। किन? तर हुन त हाम्रो डेप्थ अनुसार प्रेसर के हुनुपर्ने सी मा प्रेसर बढी हुनुपर्ने त्यो भन्दा कम बी मा त्यो भन्दा कम ए मा हुनुपर्ने। तर तीनटै एउटै प्रेसर किन? मैले अहिले के स्टेटमेन्ट भने सुन्नु भयो कि भन? स्टेटमेन्ट के भने मैले अहिले कि डेप्थ अनुसार ग्यासको केसमा डेप्थ अनुसार प्रेसर खासै हामीले सिग्निफिकेन्टली बढेको मान्दैनौँ हो, अथवा डेप्थ अनुसार प्रेसर सेम पनि एज्युम गर्छौँ। किन? त्यही भएर ए र बी र सी तीनटैमा एउटा प्रेसर। किन ग्यासको केसमा? किनभने तपाईको यो सपोज हाइट एच छ भने मेरो प्रेसर रो जी एच रो कति हुन्छ हेर्नुस् एयर त्यही वाटर भएको भए कति हुन्छ भन्नुस् त रो 1000 कति टाइम्स नियरली 1000 टाइम्स 1000 टाइम्स। त्यही भएर ग्यासको केसमा के हुन्छ तपाईको डेप्थ अनुसार प्रेसर हामीले के एज्युम गर्छौं डेप्थ अनुसार के प्रेसर एज्युम गर्छौं हामीले कन्स्टेन्ट सेम। अब जुन पनि पोइन्टमा सेम। अर्को एउटा सानो कन्क्लुजन यहाँ मेरो ओइल छ यहाँ मेरो वाटर ओइल माथि कि वाटर माथि हुन्छ ओइल माथि ओइल माथि। यो मिस्टेक नगर्नुस् है एक्जाममा अस्ति त्यस्तै मिस्टेक गरेर आएको एक्जाममा हाइट s1 यो हाइट मेरो s2 व्हाट इज द प्रेसर एट पॉइंट ए गजमे भन्ने भए गजमे भन्नुस् ल व्हाट इज प्रेसर एट ए पोइन्टमा रो जी h1 रो जी h1 रो कुन ओइल को रो ओइल गुड ल व्हाट इज प्रेसर एट बी रो जी h1 plus h2 रो जी h1 plus h2 I was expecting is it correct h1 plus h2 so एउटै लिक्विड छ ए बाट लैजानु पर्छ सर ओ वाटर जी वास्ते प्रेसर एट ए प्लस ए को मलाई प्रेसर थाहा छ ए को प्रेसर मलाई थाहा छ कति ए को प्रेसर रो ए जी ए प्रेसर एट ए प्लस कि माइनस प्लस कति रो वाटर जी वास्ते रो अफ वाटर की ओइल वाटर जी इन्टु s2 प्रेसर एट ए कति हो रो ओइल जी इन्टु h1 प्लस रो वाटर जी इन्टु h2 इज इट सेम यो तपाईले भनेको आन्सर यो करेक्ट आन्सर बुझ्नुभयो हजुर मैले तपाईको बी को प्रेसर निकाल्नु छ यदि 1 बाट फेरि मेरो एटमोस्फेरिक प्रेसर कसरी निकाल्नु छ 1 बाट b सम्म आउनु पर्यो भने कसरी निकाल्नु छ प्रेसर एट 1 प्लस तल आएकोले गर्दा प्लस त्यसपछि के गर्नुहुन्छ पहिले हेर्नु त ओइल कहाँसम्म छ h1 सम्म छ भने के गर्नु छ रो अफ ओइल इन्टु g इन्टु h1 त्यसपछि अब के गर्नु छ वाटरको लागि प्लस रो अफ वाटर तल आएकोले गर्दा प्लस g इन्टु s2 अब गजमा निकाल्नु छ भने PATM कति P1 बाट PATM हो के न हजुर PATM 0 P1 कति 0 गजमा निकाल्नु छ सेम आन्सर आयो क्या न अब यस्तो कुरा मिस्टेक हुन्छ दुईटा लेयर छ भने हुँदैन अब यति जानिसकेपछि त अब न्यूमेरिकल त एकछिनमा आन्सर आउँछ ल अब मलाई भन्दै जानुस् जे भन्छु मैले यहाँ कुन प्रेसर लागिरहेछ ल भन्नुस् यो त मेरो अब मर्करी भइहाल्यो यो त मेरो मर्करी हो ल भन्नुस् प्रेसर एट यहाँ पहिला माथिबाट कुन प्रेसर लागेको थियो भन्नुस् एटमोस्फेरिक ल PATM
वाट भन्नु यहाँको प्रेसर ए र प्रेसर बी सेम कि डिफरेन्ट? डिफरेन्ट अभियसली। किन? एउटा त लिक्विड फ्लुइड फरक भयो, लेभल त एउटै छ तर फ्लुइड फ्लुइड के छ? फरक भयो। फ्लुइड फरक सकियो। त्यसपछि प्रेसर सेम हुने कुरा भन्नु। वाट एभर सी एन्ड डी सेम हुन्छ। ल भनेपछि वाट इज प्रेसर एट सी भन्नुस्? एब्सोल्युटली भन्नुस्। कति हुन्छ भन्नुस् त? रो जी अनि 12/100। एब्सोल्युटमा सोधिरहेको छु। PATM प्लस अनि यहाँबाट यहाँ क्याल्कुलेसन 1 बाट सुरु गर्नुस् न। 1 बाट सुरु गर्नुस्। यो point 1 मानि ल 1 यो point 1 प्रेसर एट 1 त्यसरी नलेखौँ, यसरी लेखौँ ल। हामीले लेख्ने तरिका हामीले यसरी यो लेख्छौँ ल। प्रेसर एट 1 तल आएपछि प्लस कि माइनस? प्लस कति? रो जी इन्टु 12 सेन्टिमिटर 12/100 आयो। कुन पोइन्ट हो? कहाँसम्म आइसक्यौँ हामी? सी सम्म। जुन पोइन्टमा आइसक्यो इज इक्वल टु त्यो पोइन्ट लेख्न मिल्दैन त्यहाँको प्रेसर। हजुर। इज इक्वल टु पीसी। पीसी कति आयो भन्नु? हेर्नुस् है, P1 कति हो? हामी एब्सोल्युटमा गर्नु पर्यो भने एब्सोल्युटमा अघि निकालेको होइन सर राख्ने? कति PATM निकालेको? 96.06 किलो पास्कलमा आएको। किलो पास्कल हो भनेपछि यसलाई के गर्नु छ? रो जी यसलाई किलो पास्कलमा लिएर जान डिभाइड बाइ 1000। ल भन्नुस् मलाई कति आउँछ? पीसी कति आउँछ त्यो भन्नुस्। कति आयो भन्नुस्? यसपछि अहिले क्लास त छैन नि तपाईहरुको? 112.06 112.06 ल ठिक छ 112.06 1 किलो पास्कल आको। अरुले निकालेको छ छैन? के छ अरुहरुको? नितेश ठाकुर के छ? आन्सर निकालेको? निकालम 112। अब व्हाट इज प्रेशर एट डी? 112 हो त। 112 ल भन्नुस्। अब एउटा कुरा सुन्नुस्, यो हरेक पोइन्ट अफ प्रेसर के हुन्छ? म यहाँ कलर चेन्ज गर्छु। यो point 1 point 2 point 3 आर द सेम अर डिफरेंट? यो हाइट मेरो 1 सेन्टिमिटर दिएको छ ल। 1 सेन्टिमिटर नै दिएको छ ल। 1 मिटर आर द सेम अर डिफरेंट? 1 2 3 सेम अर डिफरेंट? सेम। प्रेसर सेम। किन सेम? एयर को डेप्थ अनुसार प्रेसर चेन्ज हुँदैन भनेपछि प्रेसर डी जति छ यहाँ एयरमा पनि त्यतिकै प्रेसर हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि व्हाट इज द एब्सोल्युट प्रेसर अफ एयर? पहिलो क्वेशनले सोधेको 112। 112.06 एउटा आन्सर आयो? हजुर आयो ल ठिक छ। अब मलाई के सोधेको छ? यो ई भन्ने पिजोमिटरमा कति राइज हुन्छ र एफ भन्ने पिजोमिटरमा कति राइज हुन्छ त्यही सोधेको क्वेशनले। यसलाई मैले एक्स राखे, यो पोइन्टलाई वाइ राखे ल। व्हाट इज प्रेसर एट पोइन्ट एक्स? एब्सोल्युटमै भन्नुस्, जेमा भन्न मन लाग्छ ल। ल भन्नुस् प्रेसर एट पोइन्ट एक्स कति हुन्छ? त्यो एयरको एब्सोल्युट प्रेसर, एब्सोल्युट प्रेसर अफ एयर प्लस रो अफ ओइल। भन्नुस् मलाई आन्सर कति आउँछ त्यति भन्नुस्। अब यो प्रेसर एट एयर प्लस यति जोड्दा म यो पोइन्टमा इज इक्वल टु त्यो पोइन्टको प्रेसर कति px लेखे। ठीक छ नि? इक्वेसन लेखेको रो अफ ओइल g इन्टु एच। तर यसलाई डिभाइड बाइ के गर्नुहुन्छ? किलो पास्कलमा चाहियो भने 1000 डिभाइड बाइ 1000 ल। तपाईले पास्कलमै गर्नु भन्दा पनि पास्कलमै गर्नुस् है, मिस्टेक चाहिँ नगर्नुस् है, मिस्टेक चाहिँ नगर्नुस्। ल भन्नुस् कति आन्सर आयो? प्रेसर एट एक्स
सर 0.85 हो सर हुन्छ कति स्पेसिफिक ग्राभिटी 0.85 हो हुन्छ 0.85 दिएको छ क्वेशनमा 0.85 दिएको छ सर यो 1.5 मिटर हो कि सेन्टिमिटर हो 1.5 मिटर सर 100.57 हो कति आ 124.57 किलो पास्कल 124. यहाँको अरु के छ यही हो सर 124.5 ल भनेपछि यो प्रेसर एट y कति हुन्छ प्रेसर अफ y सेम हुन्छ 125.5 यहाँ 124 ले भनेको छ 124 कति आको 124 यही आको सबैको हजुर मलाई थाहा छैन आन्सर ल भन यहाँ मेरो लिक्विड लेभल त के हुन्छ यो प्रेसरले गर्दा मेरो लिक्विड लेभल यहाँ के हुन्छ राइज हुन्छ ल राइज कतिसम्म भएको छ त्यही त निकाल्नु छ नि राइज मेरो h1 हाइट सम्म भएको छ ल यो मेरो 0.1 ल व्हाट इज प्रेसर एट 0.1 कसरी निकाल्नु छ प्रेसर एट y माइनस प्लस कि माइनस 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 रोजी h1 ये डिवाइड बाइ 1000 गरिदिन्छ 1000 किन 1000 ले डिवाइड किलो पास्कल रो कुन युज गर्नुहुन्छ कुन लिक्विड यहाँ राइज भएको छ ओइल कि वाटर ओइल रो ओइल यहाँ त प्रेसर एट 1 कति हुन्छ हेर्नुस् त प्रेसर एट y माइनस रो जी h1 म प्रेसर एट 1 मा आए 1 को मलाई प्रेसर थाहा छ PATM कति निकाल्नु पर्छ भर्खरै 96.0 छ कि कति भन्नु ल बस यहाँबाट h1 निकाल्नुस् कति आयो h1 कति हजुर 3.42 मिटर 3.42 मिटर ल अब मलाई क्वेशनले सोधेको छ यो बटम लेभलबाट यहाँ क्वेशन पढ्नुस् त के भनेको छ फाइन्ड द एब्सोल्युट प्रेसर निकालिसक्नु भयो द एलिभेसन अफ द लिक्विड कलम इन द पिजोमिटर ई एन्ड एफ एबोभ द बेस अफ द भेसल द बेस अफ द भेसलबाट कति माथि बेस अफ द भेसल यो यहाँबाट कति माथि भयो भन्नुस् त कति माथि भयो यहाँ 2.40 plus 1.5 कति हो टोटल 4.92 हजुर सर ल यहाँसम्म ठिक छ त्यसपछि अब व्हाट अबाउट अब यहाँ पिजोमिटर र एफ को लागि के गर्नुहुन्छ एम एन मेरो लिक्विड लेभल कहीँसम्म राइज हो मलाई मतलब छैन यहाँ लेभल 2 सम्म राइज होला ल भन्नुस् प्रेसर एट एम कति हुन्छ पहिला त्यो भन्नुस् कति छ प्रेसर एट एम P absolute of air कति P absolute of air किन अब एब्सोल्युट किन त्यत्रो ठुलो फेरि एयरबाट क्याल्कुलेसन गरेर आउने यक्स को थाहा छैन प्रेसर px absolute px एब्सोल्युट प्लस rho g rho of water into g into 1.5 हो डिवाइड बाइ के गर्नुहुन्छ 1000 ल कति आयो pm 39.2 कति 139.2 यति आको किलो पास्कल प्रेसर एट यन पनि कहिले हुन्छ त्यति के हुन्छ ल अब प्रेसर एट यन बाट म माथि गए प्रेसर एट यन बाट म माथि जानु छ भने प्लस कि माइनस
माइनस माइनस माथि गएपछि कति हाइटको माथि गयो यो यसलाई मैले S2 माने ल माइनस रो जी S2 रो कुन लिन्छु ओइल कि वाटर कुन लिक्विड माथि गएको छु इन्टु S2 कहाँ यहाँ अब कुन पोइन्टमा आइपुगे म कुन पोइन्टमा आइपुगे P1 बाट रो जी S2 गर्दा माथि पोइन्ट 2 मा मेरो प्रेसर कति छ P80 इज इक्वल टु मैले के भनेको थिएँ इक्वेसन बनाउने र जुन पोइन्टमा आयो त्यहाँको प्रेसर थाहा छ भने इज इक्वल टु के गर्ने त्यो पोइन्टको प्रेसर कति P80 ल कति ल निकाल्नुस् यहाँबाट S2 भ्यालु कति आउँछ 2.4 2 point कि 4.4 4.4 होला आइएस यहाँ आन्सर अघि सेक्सनमा आएको थियो यस 4.4 यही हो हामीले निकाल्न खोजेको क्वेशनमा बुझेको हो हजुर कन्क्लुजन के आएको आज हामीले जे कुराहरु पढ्यौं के कुरा पढ्यौं एउटा के हो प्रेसर एट द सेम लेभल सेम हुन्छ प्रोवाइडेड के लिक्विड पनि सेम लेभल पनि सेम र अर्को के कन्टिन्युएसन पनि सेम यो एउटा पार्ट हो त्यसपछि एयर आयो भने के गर्छौं हामीले डेप्थ अनुसार प्रेसर बढाउँछ कि लगभग सेम मान्छौं सेम मान्छ तर इन केस क्वेशनमा यदि डेन्सिटी अफ एयर दिएको भए निकालिन्थ्यो डेन्सिटी अफ एयर दिएको भए हामीले के गर्थ्यौं रो जीएस गरेर प्रेसर निकाल्छौं यदि डेन्सिटी अफ एयर दिएको छैन हामीले के गर्छौं एयरबाट डेप्थ अनुसार चेन्ज हुने प्रेसरलाई के गर्छौं हामीले नेग्लेक्ट गर्छौं भनेपछि जुन पनि डेप्थमा एयरले गर्दा आउने प्रेसर सेम एज्युम गर्छौं यहाँसम्मको कुरा क्लियर छ एटमोस्फेरिक प्रेसर कसले नाप्छ ब्यारोमिटरले नाप्छ सेन्टिमिटर पर एचजी सेन्टिमिटर अफ एफजी एचजी एमएम अफ एचजी त्यस्तो दिएको छ भने प्रेसर निकाल्न सकिन्छ कन्भर्ट गर्न सकिन्छ एयरको डेन्सिटी दिएको यो प्रेसर फरक कति हो एयरमा रो जीएच गर्नुहुन्छ प्लस रो जीएच गर्नुहुन्छ एयरको डेन्सिटी दिएको भए है त रो दिएको भए त अहिले रो जीएच गरेर प्रेसर निकाल्नुहुन्छ जसरी अहिले यो तपाईको यो सपोज यहाँ यो टपमा इन्स्टल गरेको छ यहाँको प्रेसर आयो अब यहाँको प्रेसर निकाल्नु पर्यो भने के गर्नुहुन्छ तपाईले यहाँ जुन अहिले पीडी निकाल्नु भयो तपाईले के गर्नुहुन्छ यो पोइन्टको प्रेसर निकाल्न डी डैश को प्रेसर निकाल्न पीडी डैश इज इक्वल के गर्नुहुन्थ्यो प्रेसर अफ डी प्रेसर अफ अब यहाँ फेरि यहाँबाट फेरि माथि जानु पर्दैन तपाई रो दिएको भए यहाँबाट सपोज हाइट 1 मिटर माथि गएको भए के गर्नुहुन्थ्यो तपाईले प्रेसर एट डी माइनस के गर्नुहुन्थ्यो रो अफ एयर इन्टु जी इन्टु 1 कहाँको प्रेसर आयो यो पोइन्टको प्रेसर आयो यसलाई के गर्छु के मान्छु यसलाई डी डबल ड्याश अब यसमा मैले के गर्थे फेरि तल आउँछु तलको सपोज कति 1.5 मिटर तल आयो भने प्लस रो अफ एयर इन्टु जी इन्टु 1.5 गरेर यो पोइन्टको प्रेसर निकाल्थे अनि यहाँबाट फेरि तलको निकाल्थे इज इट क्लियर रो दिएको भए अहिले नदिएकोले गर्दा हामीले के गर्यौं हरेक पोइन्टमा प्रेसर के मान्यौं सेम रो दिएको छ भने त्यही अनुसार हामीले रो जीएच गरेर प्रेसर निकाल्न सक्छौं हो ठीक छ ल अनि यसमा अर्को पार्ट के हो भने हाम्रो इक्वेसन फर्मुलेट गर्ने बेला के गर्ने प्रेसर जुन पोइन्टको प्रेसर थाहा छ त्यो पोइन्टको प्रेसर त्यसपछि के माथि गएको छ कि तल प्लस माइनस त्यही अनुसार प्लस माइनस त्यसपछि रो जीएच गर्छ अनि गरेपछि जुन पोइन्टमा आयो त्यो पोइन्टको प्रेसर थाहा छ भने के गर्छ हजुर के भन्नुभयो जुन पोइन्टको प्रेसर सुरुमा थाहा छ त्यहाँबाट सुरु गरे त्यहाँको प्रेसर त्यसपछि प्लस माइनस के गर्छौं हामीले रो जीएच प्लस माइनस कसरी डिसाइड गर्छौं तल गएको छ कि माथि गएको छ माथि गर्छ त्यसपछि गर्दा गर्दै म कुनै एउटा पोइन्टमा त्यहाँको प्रेसर मलाई थाहा छ भने के गर्छु त्यो पोइन्टको प्रेसर इज इक्वल टु जति भ्यालु छ दैट पोइन्टको प्रेसर अनि त्यहाँबाट हामीले प्रेसर इक्वेसन बनाउनमा के गाह्रो छ छैन हेर्नुस् तपाईको त्यहाँ डाटाबाट किताबमा सिकाएको हुन्छ है मैले त्यहाँ त्यसरी सिकाइन है मैले यसरी नै प्रेसर इक्वेसन बनाऊ यसरी सजिलो हुन्छ है जत्रो ठुलो बनाउन सक्यो भने यसबाट के पनि गाह्रो हुँदैन डाटा सिलेक्सन के गर्नै पर्दैन है झन्झट हुँदैन है अब हेर यही क्वेशनलाई किताबमा कसरी गरेको छ है यसरी गरेको छ है अब कतिको बुझ्नुहुन्छ तपाईहरुले किताबमा यसरी गरेको छ अब कतिको बुझ्नुहुन्छ
त्यही भएर हामीले किताबको क्वेसन लिन्छौँ र सोलुसन आफ्नो तरिकाले गर्छौँ, सजिलो तरिकाले, बुझ्ने तरिकाले। आन्सर यही आएको हाम्रो 4.92 र अर्को 4.4 आएको छ। अब उसले यहाँ कसरी कसरी गरेको छ त्यो उसले आफै बुझोस् किताबमा, ठिक छ। हाम्रो तरिका आन्सर उही आयो, एब्सोल्युट 112 आएको थियो, 112 आएको छ। आन्सरमा के प्रब्लम छ? त्यही भएर मजाले क्लास एटेन्टिभ हुनुहोस्, क्लासमा जे जे क्वेसन गराइन्छ गर्नुहोस्, क्लियर हुन्छ। किताब पढ्नुहुन्छ बुझ्न गाह्रो पर्छ है, त्यति चाहिँ ढुक्क हो, ठिक छ। नम्बर 1 के क्वेसन छ? रेकर्डिङ सेभ गरिदिँदा हुन्छ। रोल नम्बर 1